सो सुरुमा सबैजनालाई फेरि पनि वेलकम टु नो कस्ट मर्न स्ट्याक सेसन हाम्रो ब्रोडवे इन्फोसिस ले गर्नुभएकोमा उहाँलाई ब्रोडवे इन्फोसिसलाई पनि एकदमै धेरै थ्याङ्क यू होइन, यत्रो धेरै इन्थुजियास्टहरूलाई एकै ठाउँमा राखिदिनु भयो प्रोग्रामिङ सिक्ने इन्थुजियास्टहरूलाई। सो यो सेसनबाट चाहिँ अब स्टार्टिङमै जाँदाखेरि चाहिँ यो हामी यो पार्टिकुलर सेसनबाट चाहिँ के कुरा चाहिँ सिक्छौँ त, मेरो चाहिँ एम के छ त यो सेसनबाट भन्दाखेरि मैले चाहिँ यहाँ जतिजना हुनुहुन्छ सबैलाई चाहिँ हाउ आर वेबसाइट्स मेड है, सुरुमा वेबसाइट नै चाहिँ कसरी बन्छ एउटा भन्ने कुराको ओभरभ्यू, सँगसँगै जावा स्क्रिप्टमा चाहिँ कसरी काम हुन्छ, जावा स्क्रिप्टबाट चाहिँ प्रोग्रामिङ कसरी गरिन्छ, वेबसाइटमा जावा स्क्रिप्टको के महत्त्व छ भन्ने कुरा, र त्यसपछि हाम्रो डिटेल कोर्समा मर्न स्ट्याक है, फुल स्ट्याक भित्रको मर्न भन्ने कुरा चाहिँ के हो त, त्यो चाहिँ कुन कुन टेक्नोलोजी मिलेर बनेको छ र त्यसमा कसरी काम गर्न सकिन्छ भन्ने कुराहरू, अनि त्यसको फ्युचर एडभान्समेन्टहरू के छ त, तपाईँले मर्न स्ट्याकमा अझ राम्रो गर्नलाई चाहिँ प्लस मर्न स्ट्याकबाट अरूतिर सिफ्ट गर्नलाई चाहिँ कसरी लर्निङ कर्भ डेभलप गर्न सक्नुहुन्छ, अरू के कुरा छ सराउन्डिङ कुरा यो सिक्नलाई भन्ने कुरा, र सँगसँगै हामीले अहिलेसम्म हेरेको डेटाबेसहरू भन्दा अलिकति बेग्लै नो एसक्युएल, अहिलेसम्म हामीले एसक्युएल भन्ने कुरालाई एकदमै धेरै सुनिरहेको होला, तर नो एसक्युएलको कन्सेप्ट पनि के हो त, एसक्युएल को डेटाबेस भन्दा नो एसक्युएल को डेटाबेसमा के फरक हुन्छ, किन युज गरिन्छ भन्ने कुराहरू, र मर्न स्ट्याक गरिसकेपछि चाहिँ यो मर्न स्ट्याक पढ्दा पढ्दै अरू मर्न स्ट्याक सिक्दा सिक्दै चाहिँ करियर पाथ कतातिर लान मिल्छ, कस्तो छ यसको डिमान्ड अहिलेको नेपाली टेक्निकल सोसाइटीमा भन्ने कुराहरू पनि इन्क्लुड गरेको छु। सो मुभिङ अन टु नेक्स्ट पार्ट है, सुरुमा चाहिँ मर्न भनेको के हो त है, मर्न भनेको बेसिकली हामी एउटा पिक्चराइज गर्न सक्छौँ, चारवटा कुराले बनेको जस्तो देखिन्छ है, एउटा एम, अर्को ई, आर र एन। सो यो कुरामा चाहिँ एउटा स्ट्याक भनेर चाहिँ केलाई डिफाइन गरिएको छ त भन्दा एउटा कुनै पनि सिस्टमको अरू वेबसाइटको कम्बाइन्ड लजिक है त, अब यसमा डेटाबेस पनि पर्छ, ब्याक एन्डको पार्ट पनि पर्ला, फ्रन्ट एन्डको पार्ट पनि पर्ला है, र त्यो अनुसार चाहिँ एमबाट स्टार्ट गरौँ। एम भनेको महँगो भनेको चाहिँ हाम्रो डेटाबेस हो है, त्यो डेटाबेसमा चाहिँ हामीले डेटाहरू राख्ने, डेटाहरूलाई म्यानिपुलेट गर्ने काम गर्छौँ, र एक्सप्रेस भनेको चाहिँ हाम्रो नोड जेएसको फ्रेमवर्क हो, एउटा सर्भर साइड स्क्रिप्टिङ छ, नोड जेएस भन्ने सर्भर साइड जावा स्क्रिप्टको एउटा फ्रेमवर्क छ, त्यो फ्रेमवर्कमा कसरी काम हुन्छ एक्सप्रेसमा भन्ने कुरा, र त्यसपछि रियाक्ट आड भएर चाहिँ रियाक्ट मिन्स हाम्रो फ्रन्ट एन्डको पार्ट, रियाक्ट जेएस भनेर पनि भनिन्छ, र लास्टमा हामीले नोड भनेर भन्छौँ, एमइआरएनको एनबाट नोड। तर यो नोड भनेको चाहिँ प्र्याक्टिकल्ली हेर्ने हो भने चाहिँ हामीले त अघि एक्सप्रेस पनि भनिसक्यौँ होइन, नोड जेएसको एउटा फ्रेमवर्क भनेर। सो यो एडिसनल कुरा चाहिँ किन आयो त यहाँ भन्दाखेरि नोड जेएस नट ओन्ली बिइङ अ प्रोग्रामिङ है, नट ओन्ली बिइङ अ स्क्रिप्टिङ ल्याङ्ग्वेज, त्यो चाहिँ एउटा रन गर्ने, हाम्रो सिस्टमलाई रन गर्ने इन्जिन पनि हो, जसले चाहिँ हाम्रो यो तीनटाको कम्बिनेसन, मंगो, एक्सप्रेस र रियाक्टको कम्बिनेसन भएको सिस्टमलाई चाहिँ रन गर्न सक्छ। जस्तै कि हाम्रो ब्राउजर, एउटा ब्राउजरमा पनि कतै एउटा सिस्टम हुन्छ, त्यो सिस्टमले चाहिँ हाम्रो यो एप्लिकेसनहरूलाई रन गरिरहेछ है। सो त्यसै नोड जेएस पनि मिलेर चाहिँ हाम्रो एउटा कम्प्लिट स्ट्याक क्रिएट भयो, जसलाई चाहिँ हामी मर्न स्ट्याक भन्छौँ, एमइआरएन, मर्न स्ट्याक। र यही सँगसँगै अब अरू स्ट्याकहरू पनि हुन्छ मर्न स्ट्याक जस्तै यही एमइआरएनको ठाउँमा चाहिँ हामीले पिइआरएन भन्ने पनि सुन्छौँ कतै। पिइआरएनमा चाहिँ अब इआरएनको सेम भयो, पी फोर जस्ट डेटाबेस अर्को हुन्छ, पोस्टग्रेस एसक्युएल भन्ने, अर हामीले अब पिएचपी माइएडमिन इन्टरफेसबाट चलाइरहेको धेरै जसो माइएसक्युएलको पार्ट पनि इन्क्लुड गर्न सक्छौँ यसैमा। सो हाम्रो यो चारवटा स्ट्याक चाहिँ डेटाबेसको पार्ट, अनि ब्याक एन्ड र फ्रन्ट एन्डको पार्ट र इन्जिनको पार्ट चाहिँ यो चारवटा चाहिँ कम्प्लिटली इन्डिपेन्डेन्ट छ है, एकअर्कासँग डिपेन्डेन्ट छैन। र यसरी चाहिँ हामीले जतापट्टिबाट पनि यो कुरालाई चाहिँ हेर्न सक्छौँ, भनेको हामीले रियाक्ट मात्र गरेर रियाक्ट मात्र फर्स्टमा स्टार्ट गरेर त्यसपछि अरूतिर जान पनि सक्छौँ, ब्याकएन्डतिर इन्ट्रेस्टेड हुनुहुन्छ भने ब्याकएन्डमा गएर ब्याकएन्डबाट फ्रन्ट एन्डतिर सिफ्ट गर्दा पनि हुन्छ। सो बेसिकली चाहिँ यो चारवटा स्ट्याक मात्र नभएर इफ हामीलाई कुनै डेटाबेसको बारेमा राम्रो नलेज छ, फ्रन्ट एन्ड टेक्नोलोजीको बारेमा राम्रो नलेज छ, र ब्याक एन्ड टेक्नोलोजीको बारेमा राम्रो नलेज छ भने हामी एउटा फुल स्ट्याक डेभलपर भन्न सक्छौँ आफूलाई है। र त फुल स्ट्याक भित्रको एउटा चाहिँ हो मर्न स्ट्याक। ओके, सो अहिलेको टाइममा चाहिँ मर्न स्ट्याक किन पपुलर छ त,
के भइरहेछ त अहिलेको टेक्निकल सोसाइटीमा, जसले गर्दा चाहिँ मर्न स्ट्याकलाई पपुलर बनाइरहेछ? हामी विचार गर्न सक्छौँ अहिले भन्दा 5 इयर्स 6 इयर्स भन्दा पहिला पनि जुन तरिकाको डाइनामिसिटी अहिलेको वेबसाइट्सहरूमा देखिन्छ, अहिलेको वेबसाइट्सहरू जतिको फास्ट हुन्छन्, जतिको रेस्पोन्सिभ हुन्छन् होइन, इन्टरेक्टिभ हुन्छन्, त्यति थिएनन्। त्यो चाहिँ किन थिएनन् त भन्दा पहिलाको टेक्नोलोजीहरूमा चाहिँ अब एउटा स्ट्याक युज त गरेको हुन्थ्यो, तर त्यहाँ चाहिँ डिपेन्डेन्सी एकदमै धेरै हुन्थ्यो एकअर्कामा। सो कहिलेकाहीँ डेटा फेच गर्दा टाइम लाग्ने, कहिलेकाहीँ युजरलाई डेटा पठाउँदाखेरि टाइम लाग्ने, हाम्रो स्क्रिनमा कन्टेन्ट आउनलाई टाइम लाग्ने, त्यस्तो कुराहरूले पनि धेरै असर पारेर हुन्थ्यो हाम्रो वेबसाइटको एक्सपिरियन्समा। तर अहिले चाहिँ मर्न स्ट्याक आइसकेपछि चाहिँ के भयो त भन्दा बिइङ यो चारवटा टेक्नोलोजी एकअर्कासँग एकदमै थोरै डिपेन्डेन्ट, हामीले यो कुरालाई जता पनि लग्न सक्यौँ कि एउटा म वेबसाइट क्रिएट गर्दैछु, अरू वेब एप क्रिएट गर्दैछु भने मैले त्यो ठाउँमा रियाक्ट युज गर्न सकेँ। हेर्नु, एमई मङ्गो र एक्सप्रेस सेम छ ब्याकएन्डमा है, मङ्गोको डेटाबेस, एक्सप्रेसमा ब्याकएन्ड, तर रियाक्टको ठाउँमा चाहिँ अब मैले HTML मात्र पनि युज गर्न सकेँ कुनै अरू फ्रेमवर्क युज गरेर, अरू कुनै MVC प्याटर्न फलो गर्ने, फ्रन्ट एन्डमा प्रेजेन्ट गर्न मिल्ने खालको अरू कुनै स्ट्याक युज गरे पनि भयो, अरू कुनै ल्याङ्ग्वेज युज गरे पनि भयो। सो यसरी कम्बाइन गर्न, जताबाट जसरी पनि कम्बाइन गर्न सकिन्छ भन्ने तरिकाको रोबस्टनेसले गर्दाखेरि नै मर्न स्ट्याक अहिले पपुलर भइरहेछ। र मेनली युजर एक्सपिरियन्सको कुराले पनि हो होइन। हाम्रो अब मर्न स्ट्याक आइसकेपछि चाहिँ के भयो त भन्दाखेरि वेबसाइटहरू बढी रेस्पोन्सिभ, इन्टरेक्टिभ हुन थाल्यो, युजरहरूलाई बढी रेस्पोन्स दिन थाल्यो, हाम्रो कन्टेन्ट आउने टाइम कम हुन थाल्यो। त्यस्तो कुराहरूले गर्दा पनि मर्न स्ट्याक अहिलेको सोसाइटीमा पपुलर भइरहेछ। र यो फ्याक्टहरू हुँदाहुँदै चाहिँ यति चाहिँ हामीले हेर्ने फ्याक्टहरू भयो होइन। अनि अब नदेखिने फ्याक्टहरू एज अ प्रोग्रामरको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ मर्न स्ट्याक किन पपुलर भइरहेछ त अहिले भन्दाखेरि हामीले जहिले पनि सोच्दाखेरि तीनटा टेक्नोलोजीको बारेमा सोचौँ, एउटा वेब, अर्को डेस्कटप, अर्को मोबाइल है। अब यो तीनटै टेक्नोलोजीमा चाहिँ वाट इफ हामी यो तीनटा टेक्नोलोजीमा साउन्ड हुन खोजिरहेछौँ, यो तीनटा टेक्नोलोजी चाहिँ मलाई मजाले आओस् भनेर सोचिरहेछौँ। यो तीनटा टेक्नोलोजीहरूलाई कम्बाइन गर्दाखेरि त एउटा जे आइटीको करियर राम्रो बन्छ जस्तो लाग्छ। तर हाम्रो पहिला चाहिँ कस्तो कल्चर थियो त भन्दा यो तीनटा टेक्नोलोजीमा बेग्ला बेग्लै प्रोग्रामिङ ल्याङ्ग्वेजको बेग्ला बेग्लै लाइब्रेरिजहरू, बेग्ला बेग्लै फ्रेमवर्कहरू हेर्नु पर्थ्यो। फर इक्जाम्पल अब अहिले भन्दा 6 इयर्स 7 इयर्स पछाडिको टाइममा हेर्ने हो भने चाहिँ एन्ड्रोइड गर्नलाई हामीले एन्ड्रोइड स्टुडियो युज गर्नु पर्थ्यो होला, iOS गर्नलाई स्विफ्ट युज गर्नु पर्थ्यो होला, वेब गर्नलाई हामीसँग त्यो बेलामा फेमस भएको टेक्नोलोजी भनेको PHP होइन, PHP कुनै फ्रेमवर्क युज गरिन्थ्यो होला, र डेस्कटपको पार्टमा जावा, .NET अरू कुनै त्यस्तो केही युज गरिन्थ्यो होला। सो यो कुराहरू चाहिँ धेरै एउटा मान्छेलाई चाहिँ टेक्निकली साउन्ड हुनलाई, एउटा प्रोग्रामरलाई टेक्निकली साउन्ड हुनलाई चाहिँ 4-5वटा प्रोग्रामिङ ल्याङ्ग्वेज आउनुपर्ने जस्तो खालको सिनेरियो थियो। तर अहिले चाहिँ एउटा जावा स्क्रिप्ट आयो भने जस्ट वान सिङ्गल प्रोग्रामिङ स्क्रिप्टिङ ल्याङ्ग्वेज है त, जावा स्क्रिप्ट आयो भने चाहिँ हामीले वेबमा पनि काम गर्न सक्ने रहेछौँ होइन, रियाक्ट युज गरेर फ्रन्ट एन्डमा, एक्सप्रेस युज गरेर ब्याक एन्डमा होइन, र सँगै रियाक्ट नेटिभ युज गरेर मोबाइलमा पनि काम गर्न सक्ने रहेछौँ। अब अघि नै मैले भने जस्तै रियाक्ट चाहिँ अब हाम्रो एक्सप्रेस र मङ्गोसँग केही डिपेन्डेन्ट हुँदैन, केही डिपेन्डेन्सी हुँदैन यिनीहरूको बिचमा। सो हामीले यो कुरालाई चाहिँ हाम्रो यही ब्याकएन्डलाई, एक्सप्रेस र मङ्गोमै बनाएको ब्याकएन्डलाई हाम्रो एपमा पनि युज गर्न सक्छौँ सेम डेटाबेस सेयर गरेर। अनि सिमिलरली त्यस्तै गरी अरू जावा स्क्रिप्टको फ्रेमवर्कहरू, फर इक्जाम्पल इलेक्ट्रोन जेएस जस्तो फ्रेमवर्क युज गरेर चाहिँ हामी डेस्कटप एप्लिकेसन पनि बनाउन सक्छौँ। सो यति कुराले चाहिँ मर्न स्ट्याकलाई पपुलर बनाइरहेछ कि अहिले। मर्न स्ट्याक भनेको चाहिँ जावा स्क्रिप्ट, सबै जावा स्क्रिप्ट युज गरेको लाइब्रेरी भयो, र जावा स्क्रिप्ट आइसकेपछि चाहिँ मैले जावा स्क्रिप्टको एउटा कुनै फ्रेमवर्क जानिसकेपछि चाहिँ मलाई अरू जावा स्क्रिप्टको फ्रेमवर्कमै स्विच गर्न त खासै गाह्रो हुँदैन एज अ प्रोग्रामर है। त्यो भएर चाहिँ जावा स्क्रिप्टको एकदमै हाई डिमान्ड भइरहेछ सोसाइटीमा पनि, हाम्रो उतापट्टि अघि युजर एक्सपिरियन्सको कुराहरू लिएर पनि होइन, र प्रोग्रामर सोसाइटीमा पनि जावा स्क्रिप्ट चाहिँ एकदम भेराइटी अफ लाइब्रेरिज, भेराइटी अफ फ्रेमवर्क्सहरू भएको हुनाले, जता पनि जे पनि गर्न मिल्ने खालको भएको हुनाले चाहिँ मर्न स्ट्याक पनि पपुलर भइरहेछ। अब यति भन्दाखेरि नै मर्न स्ट्याकको
अरू अब हामीले अहिले लोकल हामीले चलाइरहेकै प्रोडक्टहरूमा भनौँ, हामीले युज गरिरहेकै वेबसाइट्सहरूमा चाहिँ कस्तो कस्तो खालको वेबसाइट्सहरू चाहिँ मनस्ट्याकबाट बनेको छन् त भन्दाखेरि हामी हेर्न सक्छौँ टेक्नोलोजीको जायन्ट्सहरू पेपल, फेसबुक, नेटफ्लिक्स, ड्रपबक्स, इभन बिबिसी र एटलासियन जस्तो वेबसाइट्सहरूले पनि यस्तो हाई ट्राफिक आउने हाई भोल्युमको डेटा स्टोर गर्ने खालको वेबसाइट्सहरूले पनि मनस्ट्याक युज गरिरहेछन्। मनस्ट्याक युज गरिरहेछन् भन्ने बित्तिकै त्यहाँ उनीहरूले मंगो डिबी पनि युज गरिरहेछन्, रियाक्ट जेएस पनि युज गरिरहेछन्, एक्सप्रेस जेएस पनि युज गरिरहेछन् र त्यो सबैलाई नोडको इन्जिनमा रन गरिरहेछन्। अब वी क्यान सी यहाँ कस्तो कस्तो खालको डेटाहरू ह्यान्डल गरिरहेछ त। अब ट्रान्ज्याक्सनल डेटा जुन चाहिँ एकदम सेक्योर हुनुपर्छ, डेटा लिक हुनु हुँदैन हैन, एकदम सेक्युरिटीको साथ स्टोर गरेर राख्नुपर्छ, त्यस्तो डेटाहरू पेपलले पनि मंगो डिबीमा राखिरहेको रहेछ र नोड जेएस, एक्सप्रेस जेएस र रियाक्ट युज गरेर साइट डेभलप गरेको रहेछ। त्यस्तै गरी हाम्रो फाइल्सहरू हामीले गुगल ड्राइभ चलाए जस्तै गरी ड्रपबक्स पनि चलाएको छ होला, त्यहाँ फाइल स्टोरेजको कुराहरू पनि हेभी फाइल स्टोरेजको कुराहरू जीबीज अफ डेटा हुन्छ होला हामी सबैजनाको ड्रपबक्समा, त्यसलाई पनि सेफली स्टोर गरेर राख्ने काम गरिरहेछ है। अर्को इन्टरेक्सनको हामीले सबभन्दा बढी युज गर्ने डेली लाइफमा युज गर्ने प्लेटफर्म फेसबुक पनि मनस्ट्याकमै डेभलप्ड रहेछ। यसमा चाहिँ अझ एउटा इन्ट्रेस्टिङ फ्याक्ट छ हैन, त्यो म बिस्तारै भन्दै जान्छु फेसबुककै बारेमा पनि। र हामीले हेरौँ न्युज पोर्टल जस्तो साइट्सहरू पनि जहाँ चाहिँ डेली थाउजन्ड्स अफ कन्टेन्टहरू आइरहेको हुन्छ, थाउजन्ड्स अफ ब्लग्सहरू पोस्ट भइरहेको हुन्छ, त्यस्तो कन्टेन्ट म्यानेजमेन्ट सिस्टम पनि मनस्ट्याकमा क्रिएट भएको रहेछ। अब भिडियो स्ट्रिमिङ साइट जहाँ चाहिँ एकदमै धेरै हाई ब्यान्डविड्थमा डेटा फाल्नुपर्छ, म्याक्सिमम युजर्सले एट द सिंगल टाइम त्यो कुरालाई एक्सेस गर्न खोजिरहेका हुन्छन्, त्यहाँ पनि रिसोर्सहरू बाँड्नु पर्यो, त्यहाँ पनि सर्टेन डेटा रेस्पोन्सहरू पठाउनु पर्यो जस्तो त्यस्तो खालको भिगरस रेस्पोन्स ह्यान्डलिङ पनि नेटफ्लिक्समा मनस्ट्याकबाटै भइरहेको रहेछ। भनेपछि हामीले हेर्न सक्छौँ हाम्रो टेक्नोलोजी जायन्ट्सहरूले चाहिँ, अहिलेको टाइमको टेक्नोलोजी जायन्ट्सहरूले चाहिँ मनस्ट्याकलाई एकदमै धेरै रुचाएको छन्। र वान अफ द रिजन यो पनि बन्छ कि टेक्नोलोजीको हाम्रो फिल्डमा चाहिँ एज अ प्रोग्रामर हेर्दाखेरि अर कुनै पनि प्रोडक्ट बिल्डरको हिसाबले हेर्दाखेरि चाहिँ मैले मेरो प्रोडक्ट बिल्ड गर्नलाई कुन स्ट्याक युज गरौँ त अथवा कुन टेक्नोलोजी चुज गरौँ त भन्दाखेरि अभियसली मैले कपी गर्ने भनेको यहीँ भएकै टेक्नोलोजीहरूबाट हो। फर इक्जाम्पल मेरो भिडियो स्ट्रिमिङ साइट बनाउन खोजिरहेको छु भने नेटफ्लिक्स जस्तो बनाउन खोज्छु अभियसली। सो त्यो हुँदाखेरि त्यसले कुन टेक्नोलोजी युज गर्छ त भनेर हेर्दा त मनस्ट्याक देखिन्छ है। सो त्यो कुराले गर्दा पनि मनस्ट्याक यतापट्टि युजर पर्सपेक्टिभबाट पनि राम्रो भएको हुनाले चाहिँ अब हामीले कुन टेक्नोलोजी युज गरेर चाहिँ युजरलाई हामी राम्रो फिचर दिन सक्छौँ, राम्रो फेसिलिटी दिन सक्छौँ भन्ने कुराहरू पनि मनस्ट्याक भन्ने कुरै देखिरहेको रहेछ। अब यो 6 आवर्सको सेसन एटेन्ड गर्न चाहिँ तपाईहरुलाई के चाहिन्छ त? अहिले त मैले धेरै कुरा भने हैन, जस्तो मनस्ट्याक युज गरेर के भइरा रहेछ वर्ल्डमा, टेक्निकल वर्ल्डमा र मनस्ट्याक भनेको के हो भन्ने कुरा भने। अब यो कुरा सुन्दा सुन्दै चाहिँ यो कुरा मैले गर्दा गर्दै चाहिँ अब कुनै एउटा रकेट साइन्स जस्तो हैन जावास्क्रिप्ट पनि हैन, मलाई केही कुरा एकदमै धेरै आउनु पर्यो त्यसपछि मात्र जावास्क्रिप्ट पाइन्छ भन्ने कुरा एकदम सर्फेसियली यो 6 आवर्सको सेसन एटेन्ड गर्न चाहिँ तपाईहरुलाई चाहिने भनेको एउटा पर्सनल कम्प्युटर ल्यापटप हो, जहाँ चाहिँ तपाई प्र्याक्टिकली हेर्न सक्नु मैले भनेको कुराहरू। अर्को भनेको 6 आवर्स अफ फ्री टाइम, जुन टाइम चाहिँ तपाईहरुको हामी युटिलाइज गर्न ट्राई गर्नेछौँ। अर्को भनेको प्रोग्रामिङ लर्न गर्नलाई चाहिँ एउटा अर्ज हुनु पर्यो, एउटा डेडिकेसन हुनु पर्यो, म यो टेक्नोलोजी लर्न गर्छु भनेर, त्यो टेक्नोलोजीको बारेमा थाहा पाउँछु भनेर। र नेक्स्ट त्यसैसँग कनेक्ट गर्ने कुरा भनेको क्युरियोसिटी। मैले केही कुरा गरेँ र त्यो कुरा चाहिँ अब उतापट्टि कसरी भइरहेछ त, यो कुराले कसरी काम गरिरहेछ भन्ने जबसम्म क्युरियोसिटी हुँदैन त्यो बेलासम्म हामी एक्स्ट्रा केही पनि खोज्दिनौँ। र अभियसली एउटा जावास्क्रिप्टको टेक्नोलोजी यो 6 आवर्समा कम्प्लिटली सिकेर सिकाएर त सकिँदैन। सो त्यो क्युरियोसिटी एउटा चाहिँ हुनुपर्छ, जसले गर्दाखेरि चाहिँ यो कुरा चाहिँ म कसरी ट्याकल गरौँ जावास्क्रिप्टबाट। अभियसली त्यो कुरालाई ट्याकल गर्नलाई के नलेज चाहिन्छ अर के कुरा चाहिँ हेर्नुपर्छ भन्ने कुरा त हामी यहाँ म्याक्सिमम टाइम डिस्कस गर्छौँ नै होला यो 6 आवर्समा। तर त्यो कुरा कसरी भइरहेछ भन्ने कुराको एउटा क्युरियोसिटी चाहिँ तपाईहरुमा हुनुपर्छ। सो लेट्स स्टार्ट अब आजको डे 1 को सेसनबाट हामी के गर्छौँ आजको डे 1 मा भन्ने कुराहरु चाहिँ है सुरुमा जाउँ। व्हाट इज प्रोग्रामिङबाट है त। प्रोग्रामिङ नै भनेको के हो त? हामीले धेरै प्रोग्रामिङ ल्याङ्ग्वेजेसहरु सुनेको छौँ होला, पपुलर प्रोग्रामिङ ल्याङ्ग्वेजेसहरु। फर एक्जाम्पल पहिलेदेखि नै सुन्दै आएको जावा, PHP
हैन। अर सबैजनाले कतै कलेजमा टेक्निकल कलेजमा पढ्नु भएको छ भने, टेक्निकल स्टडी गर्नु भएको छ भने हामीलाई सानैदेखि फर्स्ट सेमेस्टर सेकेन्ड सेमेस्टरदेखि नै C++हरू सिकाइन्छ। सो के हो त प्रोग्रामिङ भनेको? प्रोग्रामिङ भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो कम्प्युटरमा, हाम्रो एउटा पीसीमा अर हाम्रो भित्र भएको बोर्डमा चाहिँ हामीले सर्टेन डेटा पठाउँछौँ। त्यो डेटाको चाहिँ सर्टेन आउटपुट आउँछ। अब त्यो आउटपुट कतैबाट फेच गरेर पनि ल्याउन सक्छ कुनै अर्को रिसोर्सबाट, अर आफ्नै हाम्रै पीसीको रिसोर्सबाट पनि त्यो डेटा देखाउन सकिन्छ। अब डिफ्रेन्ट मिडियम्स अफ डेटा हुन्छ, डेटाबेसबाट डेटा लिएर आउने हो कि हाम्रो सिस्टमको इन्फर्मेसन केही डेटा लिएर आउने हो कि कुनै अरू साइट्समा बेग्लै साइटमा गएर त्यो साइटको इन्फर्मेसन लिएर आउने हो कि, एभ्रिथिङ इज प्रोग्रामिङ। यदि हामीले केही लाइन्स अफ कोड लेखेर केही कुरा लेखेर चाहिँ हाम्रो पीसीमा केही इम्पल्स पठाउन सक्छौँ, हाम्रो मदरबोर्डमा सर्किटमा अलिकति इम्पल्स पठाउन सक्छौँ र त्यो इम्पल्सको सर्टेन आउटपुट देखिन्छ। अर त्यसको फिजिकल्ली आउटपुट नदेखिए पनि भित्र नै केही अपरेसन चलिरहेछ, केही काम भइरहेछ। सो द्याट इज प्रोग्रामिङ है। नट अन्ली हामीले लेखेको कोड चाहिँ ब्राउजरमा रन हुने अर पीसीमा रन हुने मात्र भनेको प्रोग्रामिङ होइन। र प्रोग्रामिङको टर्मिनोलोजिसमा जाँदाखेरि चाहिँ अब के हुन्छ त एउटा प्रोग्रामिङमा टर्मिनोलोजिस भन्दाखेरि एक्ज्याक्टली सुरुमा हामीले बुझ्नुपर्ने कुरा भनेको चाहिँ प्रोग्रामिङको टाइप्सहरू के हुन्छ त, कसरी प्रोग्रामिङ गर्न सकिन्छ। सो बेसिकली हामीले ल्याङ्ग्वेजको लेभल पढेको छौँ होला हैन, लो लेभल ल्याङ्ग्वेज, हाई लेभल ल्याङ्ग्वेज भनेर सुनेको छौँ होला। त्यो सँगसँगै मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ एसेम्ब्ली लेभल ल्याङ्ग्वेज भनेको के भनिन्छ हैन, लो लेभल ल्याङ्ग्वेजमा, अर कम्पाइलर भनेको के हो, एसेम्बलर भनेको के हो भन्ने कुराहरू थाहा पायो भने चाहिँ एररहरू ट्याकल गर्न हामीलाई एकदमै सजिलो हुन्छ। कुन पोइन्टमा गएर चाहिँ मेरो कोडमा एरर भयो, अरू कहाँ गएर चाहिँ प्रब्लम भइरहेछ भन्ने कुरा। सो प्रोग्रामिङको टर्मिनोलोजिसमा थाहा पाउनुपर्ने फर्स्ट कुरा भनेको वाट इज अ कम्पाइलर है त। कम्पाइलर भनेको चाहिँ के हो भन्दा हामीले लेखेको चङ्क अफ कोड्सलाई एट अ टाइम त्यो डेटामा लगेर चाहिँ हाम्रो त्यो चङ्क अफ कोडलाई चाहिँ कम्प्युटर रिडेबल कोड, मेसिन कोडमा लगेर चाहिँ कम्प्युटरले रन गर्ने एट अ टाइम है। मैले 1000 लाइन्स अफ कोड लेखेको छु भने पनि त्यो 1000 लाइन्स अफ कोडलाई चाहिँ एकैचोटि एउटा सर्टेन फाइलमा लगेर त्यसलाई कम्पाइल गरेर हाम्रो सिपियुले बुझ्ने तरिकामा कन्भर्ट गर्छ। अर्को हुन्छ इन्टरप्रेटर। इन्टरप्रेटर भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो कोडलाई लाइन बाई लाइन चेक गर्छ, लाइन बाई लाइन रन गर्छ। त्यो लाइन बाई लाइन रन गर्दाखेरि चाहिँ कुन पोइन्टमा एरर आयो उसले त्यहाँ देखाउँछ। सो हाम्रो जावा स्क्रिप्टले चाहिँ कम्पाइलर होइन इन्टरप्रेटर युज गर्छ है। त्यो भएर चाहिँ जावा स्क्रिप्टमा एरर्सहरू केही आयो भने, केही भयो भने चाहिँ त्योभन्दा नेक्स्ट लाइन हामीले जुन लाइनमा कल गरेर एरर आएर छ त्योभन्दा नेक्स्ट लाइन चाहिँ रन हुँदैन है। अर्को टर्म भनेको हामीले थाहा पाउनु पर्ने भनेको चाहिँ सरी, अर्को टर्म भनेको सर्भर। सर्भर भनेको के हो त है। हाम्रो पीसी भनेकै, हाम्रो कम्प्युटर भनेकै खासमा एउटा सर्भर हो। यति मात्र फरक छ कि त्यो पार्टिकुलर पीसीले चाहिँ हाम्रो लागि मात्र काम गरिरहेछ, हामीलाई मात्र देखाइरहेछ, त्यो चाहिँ हाम्रो लोकलमा सीमित छ। तर कुनै वेबसाइट खोलिरहेछौँ हामीले, कुनै युआरएल रन गर्न खोजिरहेछौँ, फर एक्जाम्पल हामी यही अहिले जुम मिटिङमा छौँ भने पनि यो मिटिङमा देखिएको स्क्रिन पनि कुनै न कुनै सर्भरमा अरू कुनै न कुनै पीसीमा सीपीयूमा आइरहेको आउटपुट नै हो। अब त्यहाँ यसरी स्क्रिनमै आउटपुट नदेखिएर हुनसक्छ डेटा मात्र आउन सकेको हुनसक्छ, कहिलेकाहीँ इमेजेस मात्र आएको हुनसक्छ है। अब त्यो पनि बेग्ला बेग्लै फर्मेटमा आउन सक्छ। कहिलेकाहीँ अब हामीले यहीँ एचटिएमएल पेन्ट गरे जस्तो कन्टेन्ट आयो जस्तो एचटिएमएलको कन्टेन्टमा आउन सक्छ। कहिलेकाहीँ जस्ट टेक्स्टमा डेटा आउन सक्छ, त्यसलाई चाहिँ हाम्रो ब्राउजरले आफै म्यानिपुलेट गरेर आउटपुट देखाउनु पर्ने हुनसक्छ। सो द्याट इज सर्भर। अर्को भनेको क्लाइन्ट साइड, क्लाइन्ट्स है, क्लाइन्ट र सर्भरमा। अर्को भनेको क्लाइन्ट साइड। अझ यो क्लाइन्ट र सर्भरको बारेमा डिटेलमा हामी अगाडि जान्छौँ नि, किनभने हाम्रो मर्न स्ट्याकको एउटा इम्पोर्टेन्ट पार्ट हो क्लाइन्ट पार्ट र सर्भर पार्ट भनेर। सो अहिले बेसिकली भन्दाखेरि चाहिँ अब क्लाइन्ट पार्ट भनेको चाहिँ के हो त भन्दा हाम्रो स्क्रिन, हामी अहिले जे देखिरहेछौँ, जे आउटपुट हामीले देखिरहेछौँ त्यसमा सर्टेन केही काम गरिरहेछौँ होला, और हामीले केही इनपुट यसलाई पनि दिइरहेछौँ, कुनै बटन क्लिक गरेर अरू केही सर्टेन टाइप गरेर अरू मेरो भोइस नै गएर होइन। यो सबै कुराहरू भनेको चाहिँ क्लाइन्ट साइडमा देखिने कुराहरू भयो, क्लाइन्टको पार्ट भयो है। अब प्रोग्रामिङ ल्याङ्ग्वेज, कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेज सुरुमा सिक्दाखेरि अब अहिलेको पार्टमा
अब तपाईहरु हुनुहुन्छ होला यहाँ हामीसँग प्रेजेन्ट भए मध्ये कतिजनाले जावास्क्रिप्टमा पहिले नै केही गरिसक्नु भएको एक्सपिरियन्स भएको जावास्क्रिप्टमा र कतिजना त्यस्तो पनि हुनुहुन्छ होला जसले चाहिँ जावास्क्रिप्टको बेसिक्स बुझ्न खोजिराख्नु भएको छ हैन जावास्क्रिप्टले कसरी काम गर्छ अर यो मर्न स्ट्याकमै के काम हुन्छ त कसरी चाहिँ मर्नले काम गर्छ भन्ने कुरा सो कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेज अर कुनै पनि प्रोग्रामिङ टेक्निक सुरुमा लर्न गर्नलाई चाहिँ हामीले कसरी गर्न सक्छौं त भन्दा त्यो प्रोग्रामिङ टेक्नोलोजीको भेरिएबलहरु के हुन्छ त भनेर हेर्ने मैले के डाटाहरु खेल्न सक्छु के डाटाहरु स्टोर गर्न सक्छु कसरी स्टोर गर्न सक्छु हैन अनि हामीले थाहा पाएको कुरा पहिलादेखि नै हेर्दै आएको कुरा फंक्सनको कुराहरु फंक्सन कसरी डिक्लेयर गर्न सक्छु र यो पार्टिकुलर ल्याङ्ग्वेजमा प्रिडिफाइन्ड फंक्सन यो ल्याङ्ग्वेजले नै दिएको फंक्सनहरु कुन छ हामीले नयाँ फंक्सन कुन क्रिएट गर्न सक्छौं कसरी क्रिएट गर्न सक्छौं त्यसले कसरी डेटा रिटर्न गर्ने त्यसलाई कसरी युज गर्ने हाम्रो कोडमा त्यो फंक्सनलाई भन्ने कुराहरु भयो र सँगसँगै त्यसपछि चाहिँ अब लूपको कुराहरु मैले मेरो सर्टेन पाइल अफ कोडलाई नै रिपिट गरिराख्नु पर्ने छ भने कसरी गर्न सक्छु अर यति सबै सिकिसकेपछि यति सबैको बेसिक नलेज भइसकेपछि चाहिँ वी क्यान गो थ्रु आवर इमेजिनेसन एउटा सोच्ने केही हैन म यस्तो खालको कुरा चाहिँ बनाउन खोज्दै छु है यो कुरा चाहिँ बनाउँछु यो कुरा चाहिँ म मर्न स्ट्याकमा क्रिएट गर्छु अर जावास्क्रिप्टमा क्रिएट गर्छु भनेर सो त्यसलाई ट्राई गर्न थाल्ने र त्यसलाई ट्राई गर्दाखेरि एउटा अल्गोरिदम जेनेरेट गर्ने लाइन बाइ लाइन म फर्स्टमा यो गर्छु सेकेन्डमा यो गर्ने थर्डमा यो गर्ने फोर्थमा यो गर्ने भनेर सो त्यो एक वान बाइ वान सबै कुराहरुलाई चाहिँ ट्याकल गर्दै गएर वान बाइ वान त्यो टु डु लिस्टलाई चाहिँ क्यान्सल आउट गर्दै गयो भने अल्टिमेटली हामी एउटा आफ्नो मनमा लागेको प्रोडक्ट पनि रेडी गर्न सक्छौं र त्यो पार्टिकुलर प्रोग्रामिङ ल्याङ्ग्वेजमा अलिकति ह्यान्डी पनि हुन्छ होला है अब नेक्स्ट पार्ट भनेको छ वेब प्रोग्रामिङ भनेको के हो त हामीले यदि कुनै त्यस्तै पाइल अफ कोड लेखेर चंक्स अफ कोड लेखेर चाहिँ हाम्रो ब्राउजरलाई केही गराउन सक्छौं भने ब्राउजरमा केही देखाउन सक्छौं अर ब्राउजरबाट केही इनपुट लिन सक्छौं हैन त्यसलाई लगेर कतै स्टोर गर्ने अर त्यसलाई म्यानिपुलेट गरेर केही अर्को आउटपुट दिन सक्छौं सो त्यो भनेकै वेब प्रोग्रामिङ हो एउटा वेबसाइट मात्र क्रिएट गर्नु हैन कि वेबसाइटको कन्टेन्टलाई म्यानिपुलेट गर्न खोज्नु त्यो वेबसाइटमा डेटा लिएर आउनु त्यसलाई प्रेजेन्ट गर्नु भनेको पनि वेब प्रोग्रामिङ हो अब एउटा वेबसाइटले कसरी काम गर्छ भन्ने कुरा म देखाउँछु है त कसरी चाहिँ एउटा वेबसाइटले वर्क गरिरा हुन्छ त त्यसको लागि चाहिँ म एउटा साइट खोलेर तपाईहरुलाई एक्जाम्पल देखाउँछु हामीले सधैं युज गरिराख्ने साइट गुगलको है त सो हेरौं google.com मा गए म र यो google.com मा मैले जे कुरा सर्च गर्छु त्यो कुरा चाहिँ मेरो यसरी URL मा देखिन्छ URL मा सर्टेन भ्याल्यु आउँछ है अब त्यो भ्याल्यु भनेको चाहिँ हामीले यहाँबाट सर्टेन इनपुट लिएर यो कम्पोनेन्टमा हामीले के इनपुट दियौं र त्यो इनपुटलाई चाहिँ गुगलले URL को थ्रु अर उसको आफ्नो के लजिकको थ्रु चाहिँ त्यसलाई कभर गर्छ फर एक्जाम्पल मैले गुगलमा ब्रोडवे इन्फोसिस नेपाल भनेर सर्च गरे भने यहाँ हेरौं त हाम्रो URL को पार्टमा google.com/search भनेर क्वेशन मार्क q = ब्रोडवे इन्फोसिस भनेर प्रोवाइड गरिएको छ है त हो सो यो भनेको चाहिँ के हो त भन्दा हाम्रो यो फ्रन्ट एन्डबाट चाहिँ हामीले यहाँ अहिले खोलेकोबाट चाहिँ सर्टेन रिक्वेस्ट गयो है त्यो रिक्वेस्ट अनुसार चाहिँ google.com ले के रेस्पोन्स दियो हामीलाई हेरौं त यत्रो धेरै रेस्पोन्स दिएछ जसमा चाहिँ हामीलाई चाहिने कुरा हामीलाई खोजेको रेस्पोन्स यहाँ चाहिएको रेस्पोन्स भनेको ब्रोडवे इन्फोसिसको वेबसाइट फर्स्ट रिजल्टमा आयो है त अब सो यो वेबसाइटलाई नै हेर्ने हो भने चाहिँ हाम्रो वेबसाइटको पार्टमा हेरौं त अब के छ त यो माथिको पार्ट हेडर होला हैन त्यसपछिको पार्टमा कन्टेन्टहरु डिस्प्लेड होला र सबभन्दा तलपट्टि फुटर पार्ट हुन्छ यो चाहिँ हामीले देख्ने कन्टेन्ट भयो अब नदेखिने कुरा चाहिँ हाम्रो यो पार्टिकुलर वेबसाइटमा हामीले नदेखिने कुरा वेबमा के छ त के कम्पोनेन्ट हुन्छ भन्ने कुरा हेर्ने हो भने यसलाई राइट क्लिक गरेर भ्यू पेज सोर्स गर्दाखेरि यो पार्टिकुलर पेजमा के कुराहरु छ त एडिशनल जुन हामीले देख्दिनौं भनेर हेर्छौं है ल हेरौं त यहाँ एउटा अलिकति जावास्क्रिप्ट को पार्ट रहेछ स्क्रिप्ट भनेर त्यसपछि सर्टेन स्टाइल्सहरु रहेछ CSS को पार्ट है अनि त्यसपछि हामीले देख्ने कुरा त यो बडी को भित्रपट्टिको पार्ट मात्र रहेछ बडी भित्र जे छ त्यो कुरा मात्र हामीले देख्ने रहेछौं बडी भन्दा माथिको कुरा त हामीले देखेकै छैन हैन सो यसरी चाहिँ एउटा वेबको कम्पोनेन्टहरुमा चाहिँ हेरौं त एउटा फ्रन्ट एन्ड भन्ने कुरा हुन्छ अगाडि स्क्रिनमा देखिने कुरा र सँगसँगै फ्रन्ट एन्डको लागि यसरी कोड्सहरु हुन्छ जुन चाहिँ अल्टिमेटली हाम्रो ब्राउजरले यसमै पेन्ट गरिरा हुन्छ
है हाम्रो ब्राउजरले चाहिँ यसरी भ्यू पेज सोर्स गर्दा नै पेन्ट गरिरहेको हुन्छ र यही कुरा चाहिँ हाम्रो ब्राउजरले हामीलाई देखाइरहेछ। अब यही ठाउँमा हामीले ब्रोडवे इन्फोसिसमा गएर हेर्यौं भने अरु कुराहरु पनि देख्छौं है। त इन्स्पेक्ट गरेर मैले यहाँ यो कुरामा मेरो यो वेबको कम्पोनेन्ट्सहरु हेर्ने हो भने यहाँ सोर्सेस भन्ने छ हेरौं है त। सो यहाँ अरु के कुरा युज गरिरहेछ त मेरो वेबसाइटले भन्ने कुरा पनि देखिन्छ। ल यहाँबाट हामीले के थाहा पाउन सक्छौं त भन्दा यो ajax.cloudflare.com बाट चाहिँ सर्टेन कुराहरु लिएर आइरा रहेछ हैन, सर्टेन फाइल्सहरु लिएर आइरा रहेछ। त्यो फाइल्सहरु पनि यहाँ कम्पोनेन्ट छ। सो यस्तो एक्सटर्नल फाइल्सहरुलाई चाहिँ हामीले CDN भन्छौं, अरु कुनै साइटबाट लिएर आएको कुरालाई है। यो चाहिँ हाम्रो साइटमा कनेक्टिभिटी भएर चाहिँ यो साइटमा कनेक्ट भएर चाहिँ यसले सर्टेन आउटपुट दिन्छ। फर एक्जाम्पल हाम्रो स्टाइलिङ गर्ने आउटपुट दिन सक्छ, कलरहरु गर्ने आउटपुट दिन सक्छ, अर यहाँ कुनै कन्टेन्ट नै हामीले यसरी API बाट लिएर आएको हुन सक्छौं, हाम्रो एप्लिकेसनबाट लिएर आएको हुन सक्छौं। सो त्यो कुराहरुले चाहिँ त्यस्तो कुराहरुले चाहिँ एउटा वेबसाइट बनेको हुन्छ। सो साच्चै हेर्ने हो भने चाहिँ वेबसाइटको तीनटा पार्ट चाहिँ, एउटा फ्रन्ट एन्डको पार्ट हुन्छ, फ्रन्ट एन्डमा HTML र CSS र हाम्रो म्यानिपुलेटिभ जाभास्क्रिप्टहरु हुन्छ। एउटा ब्याक एन्डको पार्ट हुन्छ जहाँ चाहिँ डेटा स्टोर भएको, डेटा म्यानिपुलेट गर्ने हुन्छ हैन। अर्को हुन्छ फ्रन्ट एन्डको पार्ट, फ्रन्ट एन्डको एउटा हुन्छ लास्टको हुन्छ डेटाबेसको पार्ट। डेटाबेसको पार्टमा चाहिँ हामीले यहाँ हेरिरहेको डेटाहरु चाहिँ केही तरिकाले स्टोर भएको हुन्छ। आइदर यो एज अ स्ट्रिङ नै स्टोर भएको होला, कतै यो टेक्स्टहरु नै, अर यो कुराहरु कतै इन्क्रिप्ट भएर स्टोर भएको हुन सक्छ है। त्यस्तो कुराहरु चाहिँ स्टोर भएर बसिरा हुन्छ। अब मैले यहाँ हेरौँ, यहाँ मैले नेटवर्कमा लगेर हेर्दा हेर्दै दुईटा रिक्वेस्ट गएछ है त। सो यो भनेको चाहिँ हाम्रो यो फ्रन्ट एन्डको पार्टले चाहिँ ब्याक एन्डको पार्टलाई रिक्वेस्ट गरिराछ, ब्याक एन्डको पार्टलाई केही खोजिराछ, ब्याक एन्डलाई मलाई यो कुरा चाहियो अर ल यस्तो कुरा भयो है भनेर डिटेल दिएको पनि हुन सक्छ। सो त्यो हामीले हेर्न सक्छौं है त, त्यो पनि हामीले क्याच गर्न सक्छौं। त्यो पार्ट पनि हाम्रो URL मा अर हाम्रो वेबसाइटमा देखिन्छ त्यस्तो कुराहरु पनि। सो बेसिकली एउटा वेबसाइटले के पार्ट कन्ट्रोल गर्दो रहेछ त, एउटा फ्रन्ट एन्डको पार्ट, एउटा ब्याक एन्डको पार्ट र लास्टमा डेटाबेसको पार्ट है। र कम्पोनेन्ट्स अफ वेबसाइट सँगसँगै चाहिँ नेक्स्ट पोइन्टमै आएको छ हाम्रो फ्रन्ट एन्ड र ब्याक एन्ड भन्ने कुरा। के हो त खासमा फ्रन्ट एन्ड भन्ने कुरा चाहिँ? फ्रन्ट एन्ड भन्ने कुरामा चाहिँ जस्ट HTML मात्रै हुन्छ त, और ब्याक एन्ड भन्ने कुरामा मात्र जहिले पनि हामीले हाम्रो प्रोग्रामिङको लजिक लेख्छौं त, यस्तो डाटा लिएर आउने, यसरी देखाउने भन्ने कुरा हो। यो कुराको कन्सेप्ट चाहिँ हाउ डु वी कोड भन्ने कुराले फरक पर्छ है त। अनि व्हाट आर वी कोडिङ अन, हामी कुन टेक्नोलोजीमा कोड गर्दैछौं भन्ने कुराले फरक पर्छ। अब यो पार्टिकुलर वेबसाइटमा चाहिँ हामीले अहिले अघि भर्खर हेरेको एक्जाम्पल वेबसाइटमा चाहिँ फ्रन्ट एन्डमा HTML देखिरहेको थियौं हैन। त्यो चाहिँ हाम्रो ब्राउजरमा आउँदाखेरि अल्टिमेटली त्यो कुराहरु HTML बनेरै आउँछ र त्यो HTML हामीले देख्यौं। हुन सक्छ ब्रोडवेको मेन फ्रन्ट एन्डको कोड जहाँ छ अझै लेखिएको छ त्यो कुरा चाहिँ HTML मा नहुन पनि सक्छ, तर अल्टिमेटली रेन्डर भएर चाहिँ HTML मै देखियो है। सो फ्रन्ट एन्डको पार्ट चाहिँ त्यो पार्ट हो जहाँ चाहिँ युजरले इन्टरएक्ट गर्छ, युजरले के भ्यू गर्छ अर युजरले के इनपुट दिन्छ अनि त्यहाँबाट के आउटपुट आउँछ। ब्याक एन्डको पार्ट भनेको चाहिँ हाम्रो फ्रन्ट एन्डले सर्टेन रिक्वेस्ट गर्छ र त्यो रिक्वेस्टलाई ह्यान्डल गर्ने कुरा गर्छ ब्याक एन्डले चाहिँ। फर एक्जाम्पल हामीले google.com भनेर हान्यौं भने ब्राउजरमा URL खोल्यौं भने एउटा फ्रन्ट एन्ड डिस्प्ले हुन्छ। त्यो कुरा चाहिँ कहाँबाट गयो त भन्दा google.com भन्ने कुरा चाहिँ एउटा सर्भरसम्म पुग्यो। हामीले google.com प्रेस गर्दाखेरि गुगलको सर्भरसम्म पुग्यो र त्यो गुगलको सर्भरमा चाहिँ ब्याक एन्ड हुन्छ। त्यो ब्याक एन्डले चाहिँ थाहा पायो है त, त्यो नेटवर्किङ एउटा कनेक्सनले चाहिँ थाहा पायो। सो यो सर्टेन कम्प्युटरले चाहिँ यो पार्टिकुलर रिसोर्स हेर्न खोजिरा रहेछ है, google.com को होम पेज हेर्न खोजिरा रहेछ। अनि फ्रन्ट एन्डको रिक्वेस्टलाई त्यति डिकोड गरिसकेपछि चाहिँ ब्याक एन्डबाट अर्को एउटा रेस्पोन्स जान्छ त्यो रिक्वेस्टको आधारमा। त्यो रेस्पोन्समा चाहिँ हामीले अगाडि देख्ने पेज हुन्छ। अनि मैले फेरि नेक्स्ट टाइम केही सर्च गर्नलाई क्वेरी गरे रे, अब त्यो क्वेरी पनि फेरि हाम्रो वेबसाइटको ब्याक एन्डमै जान्छ र त्यो पार्टिकुलर ब्याक एन्डमा चाहिँ अब के गर्ने त, यो रिक्वेस्टलाई कसरी देखाउने हो, के कुरा सर्च भइराछ भन्ने कुरा चाहिँ ब्याक एन्डले ह्यान्डल गर्छ र त्यो ब्याक एन्डको ह्यान्डल गरेको कुरा फेरि एज अ रेस्पोन्स अघिको रिक्वेस्टमा रेस्पोन्स जस्तो मानेर चाहिँ फ्रन्ट एन्डलाई पठाइदिन्छ र फ्रन्ट एन्डले त्यही कन्टेन्ट हामीलाई पेन्ट गर्छ। अब यहाँ इट इज नट नेसेसरी दैट हाम्रो ब्याक एन्डले HTML कन्टेन्ट नै रेस्पोन्स दियोस् जुन चाहिँ हाम्रो ब्राउजरमा देखिन्छ। उसले चाहिँ सिम्पली डेटाहरु मात्र दिन सकेको हुन्छ र हाम्रो फ्रन्ट एन्डमा आफै त्यसलाई म्यानिपुलेट गरेर कुन रेस्पोन्स फर्स्टमा देखाउने, कुन रेस्पोन्स सेकेन्डमा देखाउने, कुनलाई थर्डमा देखाउने
तल के देखाउने हैन, अब कुनै युजर लगड इन भएको छ भने त्यस्तो कुराहरू ह्यान्डल गर्ने, त्यो सबै कुराहरू चाहिँ फ्रन्ट एन्डबाट पनि ट्याकल भइरहेको हुन्छ, फ्रन्ट एन्डबाट पनि ट्याकल गर्न सकिन्छ। एक्जाम्पल हामीले अब अहिले अरू कुनै वेबसाइट्समा जस्तो हामीले सबैले फेसबुक युज गर्छौँ भने फेसबुकमा गएर त्यसरी राइट क्लिक गरेर हेऱ्यौँ भने इच सेकेन्ड हामीले अथवा इचचोटि हामीले बटन क्लिक गर्दा अर्कै कुरा लेख्दाखेरि कति धेरै रिक्वेस्ट गइरहेको हुन्छ कि। अघि मैले त्यहाँ जुन ब्रोडवेको साइटमा 2टा रिक्वेस्ट देखाएँ, त्यस्तै गरी मल्टिपल रिक्वेस्टहरू गइरहेको हुन्छ। त्यो रिक्वेस्टहरू ह्यान्डल गर्ने काम केले गर्छ भन्दा ब्याकएन्डले चाहिँ डेटाबेसबाट सर्टेन डेटा लिएर आउँछ र त्यो डेटालाई के पठाउने त सबै डेटा पठाउने हो भने सबै पठाउँछ, अरू त्यसलाई चेन्ज गरेर म्यानिपुलेट गरेर केही पठाउने हो भने त्यसलाई म्यानिपुलेट गरेर पठाउँछ र त्यो पार्टिकुलर डेटालाई चाहिँ फ्रन्ट एन्डले अब यसलाई कसरी देखाउने त मैले यसमा के छ त यो कुरालाई कसरी फ्रन्ट एन्डमा देखाउने के स्टाइलिङ गरेर देखाउने भन्ने कुराहरू चाहिँ फ्रन्ट एन्डको पार्टमा पर्छ। अब नेक्स्ट फ्रन्ट एन्ड र ब्याक एन्डले कसरी कम्युनिकेट गर्छ त अन्ली थ्रु इन्टरनेट हैन। इन्टरनेट पनि त अब धेरै कुरा हुन्छ इन्टरनेटभित्र पनि। कसरी त हामीले यो पार्टिकुलर बटन क्लिक गर्दाखेरि यो डेटा लिएर आउने हो भनेर कसरी थाहा पाउँछ त भन्दाखेरि त्यो पार्टिकुलर कम्युनिकेसनको बिचमा चाहिँ एउटा एपीआई भन्ने कुरा हुन्छ है त, एप्लिकेसन प्रोग्रामिङ इन्टरफेस। त्यो कुराले चाहिँ के गर्छ त भन्दा फ्रन्ट एन्डले एउटा रिक्वेस्ट पठाउँछ एपीआईमा, ब्याक एन्डको एपीआईमा, र ब्याक एन्डको एपीआईले चाहिँ त्यो पार्टिकुलर एउटा युआरएलले एन्ड पोइन्टले चाहिँ फ्रन्ट एन्डमा फेरि अर्को रेस्पोन्स पठाउँछ। हामीले मान्छे कुरा गरे जस्तै गरी फर एक्जाम्पल मैले कसैलाई केही क्वेसन सोधेँ र कसैले त्यो कुराको एन्सर दियो। अब त्यो एन्सर त मैले जसरी पनि राख्न पाएँ हैन, जसरी पनि लिन पाएँ। सो यहाँ पनि त्यस्तै गरी फ्रन्ट एन्डले ब्याक एन्डसँग ल मलाई यो डेटा चाहियो है भनेर रिक्वेस्ट गर्छ, ब्याक एन्डले फ्रन्ट एन्डलाई रेस्पोन्स दिन्छ ल यो डेटा भनेर। अब त्यो केसमा पनि बिचमा पनि वालहरू हुन सक्छ। फर एक्जाम्पल यो डेटा चाहिँ अहिले जसले रिक्वेस्ट गरिरहेछ उसलाई दिन मिल्ने हो कि होइन त, उसलाई देखाउन मिल्ने हो कि होइन त। फर एक्जाम्पल हामीले फेसबुकमै कतिचोटि एक्सपिरियन्स गरेको छौँ होला, सर्टेन लिङ्कहरू हाम्रो साथीको युआरएलमा चाहिँ खुल्छ, साथीको फोनमा चाहिँ खुल्छ, तर त्यही लिङ्क हामीलाई सेयर गर्दाखेरि 404 पेज नट अभाइलेबल अर कन्टेन्ट नट अभाइलेबल जस्तो खालको मेसेजेसहरू आउँछ। त्यो चाहिँ के भयो त भन्दा फ्रन्ट एन्डले रिक्वेस्ट गर्यो हैन, यो युजरले चाहिँ यो कन्टेन्ट हेर्न खोजिरहेछ अथवा यो युजरको लागि चाहिँ प्लिज यो कन्टेन्ट दिनु भनेर, अनि ब्याक एन्डबाट रेस्पोन्स आयो फेरि यो युजरलाई त यो कन्टेन्ट हेर्न अथोराइजेसन छैन, यो युजरले त यो कन्टेन्ट हेर्न पाउँदैन है। त्यो हुँदाखेरि एरर आयो, फेरि यता एरर पठायो। अब ल त्यस्तै केसमा चाहिँ यो युजरले हेर्न पाउने थियो भने चाहिँ त्यो हेर्न पाउँदैन भन्ने मेसेजको ठाउँमा चाहिँ त्यो हेर्न मिल्ने खालको कन्टेन्ट पठाउँथ्यो होला, अनि त्यो कन्टेन्ट लिएर चाहिँ फेरि फ्रन्ट एन्डले पेन्ट गरेर देखाउँथ्यो है। र अब यति कुरा गर्दाखेरि नै हामीले जाभास्क्रिप्ट, एचटीएमएल र सीएसएस कोमा जाँदाखेरि चाहिँ हाम्रो बेस्ट कम्बिनेसन सिक्नलाई चाहिँ जाभास्क्रिप्ट सिक्नलाई बेस्ट कम्बिनेसन भनेको एचटीएमएल, सीएसएस र जाभास्क्रिप्ट नै हो है त। एचटीएमएल मा फ्रन्ट एन्ड स्केलेटन डेभलप गर्ने, सीएसएस को पार्टमा चाहिँ त्यो पार्टिकुलर एचटीएमएल लाई स्टाइलिङ गर्ने काम गर्ने, र जाभास्क्रिप्टले चाहिँ हाम्रो एचटीएमएल मा भएको एलिमेन्ट्सहरूलाई मोडिफाई गर्ने, तिनीहरूसँग कुरा गर्ने, बेसिकली कम्युनिकेट गर्ने, कतै क्लिक भयो भने रिसिभ गर्ने हैन, रिसिभ गरेर अब त्यसमा के आउटपुट देखाउनु पर्ने छ त भन्ने खालको आउटपुट देखाउने, त्यस्तो कामहरू हामी जाभास्क्रिप्टबाट गर्न सक्छौँ। सो अब अघि मैले कुरा गरे जस्तै कसरी चाहिँ एउटा वेबसाइटले काम गर्छ त भन्दाखेरि फर्स्टमा क्लाइन्ट सर्भर आर्किटेक्चर है त। क्लाइन्ट र सर्भरको बिचमा के कनेक्सन हुन्छ त, क्लाइन्ट र सर्भरले कसरी काम गर्छ भन्दा क्लाइन्ट भनेको चाहिँ हाम्रो डेस्कटप स्क्रिन मानौँ, र सर्भर भनेको चाहिँ जहाँ चाहिँ हाम्रो त्यो पार्टिकुलर प्रोग्रामिङको फाइल स्टोर छ, हाम्रो यो डेटाबेसको फाइल्सहरू अर यो हाम्रो वेबसाइटको फाइल्सहरू स्टोर गरेर राखेको छौँ हामीले कतै सर्भरमा हो। अब क्लाइन्टले चाहिँ सर्भरलाई रिक्वेस्ट पठाउँछ र सर्भरले रेस्पोन्स पठाउँछ। अब यो कम्युनिकेसनलाई नै क्लाइन्ट सर्भर आर्किटेक्चर भनेर पढिन्छ। टेक्निकल ब्याकग्राउन्डबाट हुनुहुन्छ भने क्लाइन्ट सर्भर आर्किटेक्चर भन्ने कुरा धेरैचोटि पढिसक्नु भएको होला। अनि त्यसपछि आउँछ क्लाइन्ट सर्भर आर्किटेक्चर जस्तै सुनिने तर बेग्ला बेग्लै है त, क्लाइन्ट साइड र सर्भर साइड एप्लिकेसन। अब यो भनेको के हो त भन्दाखेरि अघि हामीले माथि कुरा गर्दाखेरि क्लाइन्ट भनेर जेलाई डिनोट गर्यौं त्यहाँ चल्ने एप्लिकेसनहरू चाहिँ क्लाइन्ट साइड एप्लिकेसन हो। फर एक्जाम्पल हाम्रो यो वेबसाइट हैन, हामीले यो वेबसाइट चलाइरहेछौँ भने त्यो क्लाइन्ट साइड एप्लिकेसन भयो, अरू कुनै डेस्कटप एप्लिकेसन चलाइरहेछौँ भने त्यो पनि क्लाइन्ट साइड एप्लिकेसन भयो
है। र यदि अब कुनै कुरा सर्भरमा मात्र रन भइरहेछ अरे, सर्भरमा मात्र देखिरहेछ भने चाहिँ त्यो भनेको सर्भर साइड एप्लिकेसन भयो। र बिफोर 2009 चाहिँ हाम्रो जावा स्क्रिप्ट चाहिँ सर्भरमा पनि रन हुन सक्ला भनेर चाहिँ सोचिएकै थिएन, ट्राई नै गरिएको थिएन। जावा स्क्रिप्ट चाहिँ जहिले पनि क्लाइन्ट साइडमै त्यहाँ भएको HTML लाई मोडिफाई मात्र गर्न काम लाग्छ भन्ने खालको कन्सेप्ट थियो। र 2009 मा जब Node.js भन्ने कुरा आयो, Node.js आउँदाखेरि चाहिँ एकजना हाम्रो सफ्टवेयर इन्जिनियरले चाहिँ, एकजना नोडकै कम्पनीमा काम गर्ने सफ्टवेयर इन्जिनियरले चाहिँ फर्स्ट टाइम जावा स्क्रिप्टलाई सर्भरमा रन गर्नुभयो। सो त्यहाँबाट चाहिँ Node.js को सुरुवात भयो। र अहिले हामी जे पढिरहेछौँ मर्न स्ट्याकको पार्ट है, त्यसमा चाहिँ जावा स्क्रिप्टबाट सर्भर पनि ह्यान्डल गर्न मिल्दो रहेछ है, सर्भरको कुराहरू पनि हेर्न मिल्दो रहेछ है भन्ने कुरा चाहिँ अनि त्यहाँबाट बल्ल सुरु भयो। र त्यसपछि अहिलेसम्म हामीले हेर्ने हो भने जावा स्क्रिप्टको हन्ड्रेड्स अफ फ्रेमवर्क्सहरू होलान्, हन्ड्रेड्स अफ लाइब्रेरिजहरू होलान् जसले चाहिँ क्लाइन्ट साइडमा र सर्भर साइडमा काम गरिरहेछन्। अब यो क्लाइन्ट साइड र सर्भर साइड भनेको कुरा बेग्ला बेग्लै देखिए पनि हैन, नेक्स्ट पार्टमा चाहिँ हामी फुल स्ट्याक डेभलपर भनेको के हो त? यो क्लाइन्ट साइड र सर्भर साइडको एप्लिकेसन त बेग्ला बेग्लै पाटोको कुरा जस्तो लाग्यो अहिलेसम्म कुरा गर्दाखेरि। अब एउटा फुल स्ट्याक डेभलपर भनेको चाहिँ कस्तो खालको डेभलपर हो त भन्दाखेरि उसलाई चाहिँ क्लाइन्ट साइडको कुरा पनि आउँछ, सर्भर साइडको कुरा पनि आउँछ र डेटाबेसको कुरा पनि आउँछ। यदि यो तीनटा कुरा कम्बाइन भएको छ भने चाहिँ त्यो एउटा डेभलपर चाहिँ फुल स्ट्याक डेभलपर हो। उसले चाहिँ फुल स्ट्याक काम गर्न सक्छ भनेको एउटा पार्टिकुलर प्रोजेक्टमा फ्रन्ट एन्डको पार्ट पनि, ब्याक एन्डको पार्ट पनि र डेटाबेसको पार्ट पनि उसले ह्यान्डल गर्न सक्छ। ल अब हामी जाउँ अलिकति सुरुमा बेसिक्सतिर है त। हाम्रो एउटा फर्स्ट HTML फाइल क्रिएट गरेर त्यसमा स्टाइल्स कसरी एड गर्ने र त्यसमा जावा स्क्रिप्टले म्यानिपुलेसन कसरी गर्ने त, त्यो पार्टिकुलर कुरालाई कसरी हामीले अब म्यानिपुलेट गर्न सक्छौँ, हाम्रो जावा स्क्रिप्टले कसरी चाहिँ एउटा वेबसाइटमा काम गर्छ भन्ने कुराहरू हेरौँ है त। सो म यही ब्राउजरमा, अब यो कुरा चाहिँ मैले स्लाइडमा इन्क्लुड गरेको छैन र यही ब्राउजरमा देखाउँछु। ओके, सो म यहाँ एउटा फोल्डर क्रिएट गर्छु नयाँ हैन, र त्यो पार्टिकुलर फोल्डरमा चाहिँ म मेरो HTML जावा स्क्रिप्ट र CSS लाई राख्न ट्राई गर्छु है त। सो यो गर्दाखेरि अब मैले चाहिँ मेरो लिनक्स भएको हुनाले चाहिँ अब टर्मिनलबाट गर्छु। तपाईहरुको विन्डोज सिस्टम छ अर म्याक सिस्टम छ अर अरु कुनै सिस्टम छ भने आफ्नो सिस्टमको रेस्पेक्टिभ तरिकाले कसरी चाहिँ फाइल क्रिएट गर्न सकिन्छ, एउटा नयाँ फाइल क्रिएट गर्ने हैन, त्यसरी क्रिएट गर्न सक्नुहुन्छ। सो मैले चाहिँ यो पार्टिकुलर मेरो फोल्डरलाई चाहिँ मेरो कोड एडिटरमा खोलेँ है त। सो मैले VS कोड युज गरिरहेको छु हेरौँ है। VS कोड भनेको चाहिँ अहिलेदेखि नै हेर्दै जाने हो भने चाहिँ मर्न स्ट्याक गर्नलाई अर अरु कुनै प्रोग्रामिङ टेक्नोलोजीमा काम गर्नलाई चाहिँ भिजुअल स्टुडियो कोड भन्ने कुरा चाहिँ यो टुल चाहिँ, यो आइडी चाहिँ एकदम बेस्ट लाग्छ मलाई चाहिँ पर्सनली है। सो म चाहिँ अलिकति फास्ट होस् प्लस मलाई सजिलो हुने तरिकाले चाहिँ मैले VS कोडलाई ट्वेक पनि गर्न सक्छु र म चाहिँ बेसिकली प्रोग्रामिङ गर्दाखेरि यही टुल युज गर्छु। सो सब तपाईहरुले पनि यदि सजिलो लाग्छ भने अहिलेसम्म कुनै टुलमा त्यसरी ह्यान्डी हुनुभएको छैन अर खोज्दै हुनुहुन्छ कुन चाहिँ बेस्ट होला त मेरो लागि भन्दा VS कोडलाई चाहिँ एकचोटी ट्राई गर्नु होला। अब यहाँ मैले हेरौँ नयाँ एउटा फाइल क्रिएट गर्छु, index.html भनेर है त। सो अब यो HTML को फर्मेटमा हेर्ने हो भने VS कोडले एउटा मलाई सर्टकट दिएको छ जसले चाहिँ एउटा HTML फाइलको स्केलेटन चाहिँ बनाइदिन्छ। सो यहाँ पार्टमा हेरौँ त माथि डक टाइप HTML भनेर भयो हैन। यो डकुमेन्ट चाहिँ हामीले जुन अहिले बनाइराछौँ त्यो पार्टिकुलर डकुमेन्ट चाहिँ HTML को टाइपको रहेछ है, HTML लेख्न गइरहेछौँ र त्यो यो पार्टिकुलर डकुमेन्टको ल्याङ्ग्वेज के हो त, यसमा कन्टेन्ट कुन ल्याङ्ग्वेजमा हुन्छ भन्दा इङ्ग्लिस ल्याङ्ग्वेजमा हुने रहेछ है। र त्यसपछिको एउटा पार्ट आउँछ हेड भन्ने पार्ट र त्यसपछि आउँछ बडी भन्ने पार्ट। अब यही भन्दा भन्दै हेरौँ एउटा हामीले HTML को डकुमेन्ट अब्जेक्ट मोडेल भन्ने कुरा क्रिएट गर्छौँ है त। डकुमेन्ट अब्जेक्ट मोडेललाई सर्ट फर्ममा DOM पनि भन्छौँ हामी। यो पार्टमा चाहिँ हाम्रो डकुमेन्ट अब्जेक्ट मोडेलमा चाहिँ अघि हामीले त्यहाँ हेर्दाखेरि नै हामीले के थाहा पायौँ त भन्दा हाम्रो फर्स्टमा चाहिँ एउटा पार्टिकुलर HTML डकुमेन्टको सबभन्दा इम्पोर्टेन्ट पार्ट, सबभन्दा टपमा हुने पार्ट भनेको के रहेछ त, यो HTML भन्ने ट्याग रहेछ
है एउटा HTML भन्ने आफ्नै ट्याग रहेछ। सो यो पार्टिकुलर ट्यागलाई चाहिँ हाम्रो हायरार्कीको फर्स्टमा राखौँ HTML है। र यो HTML सँगै अर्को हामीले पार्टहरु देख्न सक्छौं। एउटा हेड भन्ने पार्ट छ, अर्को बडी भन्ने पार्ट छ। र यसरी सँगै सँगै HTML भित्रै आइराछ नि त यिनीहरु दाजुभाइ जसरी भएर बसिराछ। सो यो कुरालाई चाहिँ सिबलिङ्स भनेर भन्छौं है त हामी। हेड र बडी भनेको चाहिँ सिबलिङ्स हो एकअर्काको। सो HTML भित्र चाहिँ हेड ट्याग पनि छ र बडी ट्याग पनि छ। अब हेड ट्याग भित्र हेर्ने हो भने हामीले के भेट्छौं त भन्दा यो मेटा डेटाहरु भेट्छौं जसले चाहिँ हाम्रो ब्राउजरमा चाहिँ यो कुरालाई कसरी डिस्प्ले गर्ने के छ यसको इनिशियल स्टेटहरु भन्ने कुरा डिफाइन गर्छ। फर एक्जाम्पल यो कुरा चाहिँ मैले अब कुन भ्यूमा खोल्ने हो त, यो चाहिँ फोनमा खोल्ने हो कि फोनमा खुल्ने HTML हो कि और डेस्कटपमै रन हुने HTML हो कि हैन, र जुम गरेर कन्टेन्ट देखाउनु पर्ने हो कि भन्ने कुराहरु चाहिँ यसरी मेटा डेटामा हामीले इन्क्लुड गर्छौं। यहाँ अरु पनि अप्सन हुन्छ। फर एक्जाम्पल गुगल सर्च गर्दाखेरि त्यहाँ के टाइटल देखिने, कन्टेन्ट के देखिने भन्ने कुराहरु पनि यही हाम्रो HTML फाइलको मेटा ट्याग भित्रै हामी लेख्छौं। त्यसको पनि बेग्लै खालको प्रोसेस छ। र अर्को कुरा भनेको टाइटल भनेर देखिराछौं हामी। यो टाइटल चाहिँ कहाँ देखिन्छ होला त भन्दा हाम्रो अहिले यो जुमको सेसनकै URL मा हेर्ने हो भने तलपट्टि चाहिँ ठुलो URL छ हैन, धेरै टेक्स्ट भएको URL छ, तर माथिपट्टि चाहिँ एउटा सर्टेन टाइटल आइराछ नि, नो कस्ट मन्स्ट्याक सेसन भनेर टाइटल आइराछ है त। भनेको यो पार्टिकुलर वेबसाइटको टाइटलको कुरा चाहिँ हामी यसरी टाइटल ट्याग भित्र लेख्छौं। र मैले यहाँ डकुमेन्ट भनेर लेखिराछु अहिले आइराछ यो कुरालाई ल फ्री सेसन भनेर डिस्क्राइब गरौँ। अब त्यसपछि हामीले ब्राउजरमा जति पनि कुराहरु देख्छौं, हाम्रो ब्राउजरको पार्टमा जति पनि कुराहरु हुन्छ त्यो सबै कुराहरु भनेको चाहिँ यो बडी भित्र लेखिन्छ। यो बडी भन्दा बाहिर लेखिएको कुरा, बडी भन्दा बाहिर भएको HTML चाहिँ हामीले हाम्रो ब्राउजरको भित्र देख्दिनौं। हाम्रो ब्राउजरमा देखिदैन त्यो कुराहरु। हाम्रो ब्राउजरको अब टाइटल ट्याग चाहिँ ब्राउजरको माथि टाइटलमा देखिने भयो। मेटा ट्याग्सहरु चाहिँ अरु वेबसाइट्सहरुलाई हेल्प गर्नलाई भयो। तर त्यो हाम्रो पार्टिकुलर वेबसाइटमा चाहिँ हामीले बडी भित्रको कन्टेन्टलाई मात्र देख्छौं। सो अहिलेको बडीको भित्रको कन्टेन्टमा चाहिँ सिम्पली टेस्ट गर्नलाई म के गर्छु त भन्दा एउटा h1 ट्याग क्रिएट गर्छु है त। HTML को एउटा h1 ट्याग जसमा चाहिँ वेलकम टु मन्स्ट्याक सेसन भनेर राखे मैले। अब यो पार्टिकुलर h1 ट्यागलाई मैले यहाँ भएको h1 ट्यागलाई मैले रन गर्नु पर्यो, यो कुरालाई मैले देखाउनु पर्यो भने चाहिँ यसरी यो पार्टिकुलर HTML फाइललाई मैले खोल्न सक्छु, यहीबाट रन गर्न सक्छु। हेरौँ त वेलकम टु मन्स्ट्याक सेसन भनेर h1 ट्यागमा आयो। र यही कोडलाई मैले मेरो यहाँ चाहिँ के छ त भनेर हेर्न अघि उतापट्टि ब्रोडवे इन्फोसिसको वेबसाइटमा हेरे जस्तै गरी भ्यू पेज सोर्स गरेर हेर्ने हो भने हामीले उता जे कन्टेन्ट लेखेको छौं त्यही कन्टेन्ट देखिराछौं है। त्यही पार्टिकुलर कुराहरु यहाँ हेरिराछौं। HTML को पार्ट भयो, हेड को पार्ट भयो, अनि बडी भित्र हाम्रो कन्टेन्ट छ। सो अब यही गर्दाखेरि अघिको हाम्रो हायरार्की मेन्टेन गर्ने कुरामा हायरार्की मेन्टेन गर्दाखेरि हेड भित्र चाहिँ इम्पोर्टेन्ट पार्ट भनेको के रहेछ त मेटा ट्याग्स हुँदो रहेछ फर्स्ट अफ अल। र मेटा ट्याग सँगसँगै टाइटल ट्याग हुँदो रहेछ है त। र अब बडीको पार्टमा हेर्ने हो भने चाहिँ हाम्रो अरु धेरै HTML को ट्याग्सहरु, फर एक्जाम्पल p ट्याग है, फर एक्जाम्पल h1 देखि h6 सम्मको हेडिङ ट्याग्सहरु, र यस्तै गरी नै अरु ट्याग्सहरु पनि त जुन हामीले देखाउनलाई युज गर्न सक्छौं। फर एक्जाम्पल टेबल ट्याग छ, कुनै डेटालाई टेबलमा देखाउन मन लागे, अब लिस्टमा देखाउन मन लाग्यो भने पनि हामीसँग लिस्टको ट्यागहरु छ हैन। लिस्ट भित्र अब हामीले अर्डर्ड लिस्ट, अनअर्डर्ड लिस्ट बनाउन सक्छौं, जसमा चाहिँ नम्बरिङ गरेर राख्नु पर्यो भने अर्डर्ड लिस्ट राख्न सक्छौं, नम्बरिङ नगरी बुलेट्समा देखाउनु पर्यो भने अनअर्डर्ड लिस्ट राख्न सक्छौं। त्यस्तै न्यूमरस ट्याग्सहरु छ जुन चाहिँ अब बडीको चिल्ड्रेनहरु भएर बस्छ, भनेको बडी भित्र आएर बस्छ। र HTML को कुरामा चाहिँ HTML के गर्दाखेरि मैले h1 भन्ने हेडिङ ट्याग युज गर्दाखेरि यहाँ सर्टेन कुरा ठुलो भएर देखियो है। भन्नाले
हेडिङ जसरी देखियो र यही ठाउँमा मैले फेरि अर्को पी ट्याग युज गरेर ब्रोडवे इन्फोसिस भनेर देखाएँ भने चाहिँ अब यो पी ट्याग चाहिँ हेरौँ मेरो एकदम सानो देखिन्छ, एकदमै सानो देखियो। अब यो स्टाइलिङको कुरा चाहिँ कहाँबाट भइरहेछ त? H1 भन्ने कुरामा चाहिँ ठुलो देखाउनु पर्ने अनि पी ट्यागमा चाहिँ सानो देखाउनु पर्ने, यो कुराको त हामीले स्टाइल केही लेखेको छैन, हामीले केही बनाएकै छैन। यो कुरा चाहिँ कहाँबाट रेन्डर भइरहेछ त भन्दाखेरि अब हामीले इन्स्पेक्ट गरेर हेर्यौँ भने हाम्रो H1 ट्याग र पी ट्याग यहाँ देखिरहेछ। सो मैले H1 ट्यागमा क्लिक गर्दाखेरि चाहिँ यहाँ राइट साइडमा युजर एजेन्ट स्टाइल सिट भनेर आइरहेछ, जुन चाहिँ हामीले एडिट पनि गर्न मिल्दैन। हेर्नु त यो कुरालाई केही एडिट नै गर्न मिल्दैन। हो, यो भनेको चाहिँ के हो त भन्दा हाम्रो ब्राउजरले हामीलाई दिएको एक्स्ट्रा स्टाइल्स हो, इनिसियल स्टाइल्स भनौँ, डिफल्ट स्टाइल्स, जहाँ चाहिँ हाम्रो HTML रेन्डर हुँदाखेरि चाहिँ यदि अरू कुनै स्टाइल डिफाइन्ड छैन भने चाहिँ ब्राउजरको डिफल्ट स्टाइल युज गर्छ। सो मैले अहिले H1 भित्र केही कुरा लेखेर गुगल क्रोममा रन गर्दाखेरि यसरी देखिरहेछ। हुनसक्छ तपाईँहरूले एजमा रन गर्नुभयो भने फन्ट साइजहरूको कुरा त सेम तर फन्ट अर्कैमा देख्न सक्नुहुन्छ। अरू तपाईँको ब्राउजरमै अर्कै फन्ट राख्नुभएको छ भने त्यसमा पनि डिफल्ट फन्ट अर्कैमा देख्न सक्नुहुन्छ। सो त्यस्तो कुराहरू चाहिँ ब्राउजर स्पेसिफिक हुन्छ है त। यो स्टाइल्सहरू चाहिँ कुन फन्ट युज गर्ने, कति फन्ट वेट युज गर्ने, यो प्यारामिटरहरू, यो स्टाइल्सहरू चाहिँ सब ब्राउजरले आफै दिएको हुन्छ। र सँगै पी ट्यागमा हेर्ने हो भने पी ट्यागको पनि आफ्नै छ युजर एजेन्ट स्टाइल सिट्स। सो हाम्रो ब्राउजरले चाहिँ हामीले HTML लेखेको अनुसार मेरो कन्टेन्टलाई कसरी देखाउनु पर्ने हो भनेर पनि सर्टेन हेल्प गर्दो रहेछ, सर्टेन हामीलाई फाइदा दिँदो रहेछ। सो अब यस्तै गरी हाम्रो यो पेन्ट गर्ने कन्टेन्ट आउटपुट देखाउने कुरा भयो। इनपुट लिनलाई हामी फर्म युज गर्न सक्छौँ, फर्म ट्याग, जहाँ चाहिँ युजरसँग सर्टेन इन्फर्मेसन लिएर त्यसलाई प्रोसेस गर्न सक्छौँ। र त्यस्तै गरी इनपुट नै लिनलाई हामीले बटन ट्याग दिन सक्छौँ है। बटन ट्याग दिँदाखेरि चाहिँ एउटा पार्टिकुलर बटन डिस्प्ले हुन्छ। फर इक्जाम्पल यही हेरौँ हाम्रो कोडमा मैले पी ट्याग सँगसँगै बटन ट्याग ओपन गरेर क्लिक मी भनेर लेखेँ है त। अब यो पार्टिकुलर कुरा चाहिँ हाम्रो ब्राउजरमा यसरी हेरौँ त एउटा बटन डिस्प्ले भयो जसमा चाहिँ क्लिक मी भनेर लेखिएको छ र यो क्लिक हुँदा पनि सर्टेन इफेक्ट देखिरहेछौँ, हामीले क्लिक भएको जस्तो देखिरहेछौँ। यो सबै कुरा चाहिँ हाम्रो ब्राउजरले एउटा डिफल्ट स्टाइलमा दिएको छ, युजर एजेन्ट स्टाइल सिट भनेर। यसलाई हामीले मोडिफाई पनि गर्न सक्छौँ, हाम्रो एडिसनल स्टाइल्स पनि दिन सक्छौँ र हामीले आफ्नो एडिसनल स्टाइल्स दिन मन छैन भने यही पार्टिकुलर स्टाइल पनि युज गर्न सक्छौँ। अब CSS हाल्दाखेरि चाहिँ अब अहिले हेरौँ, अहिले त प्लेन छ, जस्ट ब्ल्याक एन्ड व्हाइट छ यो पार्टिकुलर कुरा। CSS चाहिँ मैले कसरी दिन सक्छु त भन्दाखेरि CSS दिने तीनटा तरिका छन्। एउटा भनेको इनलाइन CSS लेखेर, अर्को भनेको इन्टरनल CSS दिएर, अर्को एक्सटर्नल CSS। सो यो कुराहरू के हो त? इनलाइन भनेको के हो, इन्टरनल भनेको के हो, एक्सटर्नल भनेको के हो? इनलाइन CSS भनेको चाहिँ हामीले यदि यो ट्यागमै केही CSS लेखिरहेछौँ अरे, फर इक्जाम्पल यो H1 भन्नेमा मैले स्टाइल दिएर चाहिँ कलर रेड दिएर हैन, यो भनेको मेरो इनलाइन CSS भयो। यो पार्टिकुलर CSS चाहिँ मैले H1 कै लाइनमा लेखेँ, यसले मेरो H1 को कन्टेन्टलाई रातो कलरको बनाइदिन्छ। फर इक्जाम्पल यहाँ मैले सेभ गरेँ र यतापट्टि रिफ्रेश गरेर हेरौँ त यो पार्टिकुलरमा सर्टेन स्टाइल छ H1 मा। त्यस्तै गरी अर्को हुन्छ इन्टरनल CSS। इन्टरनल CSS चाहिँ हामी हाम्रो यही HTML फाइलमै डिफाइन गर्छौँ, इन्टरनल्ली नै डिफाइन गर्छौँ तर इनलाइन चाहिँ हैन। फर इक्जाम्पल यो पार्टमा गएर मैले यस्तो स्टाइल भन्ने ट्याग ओपन गरेँ र यो स्टाइल भन्ने ट्याग भित्र चाहिँ पी ट्यागको कलर चाहिँ ब्लू बनाइदिउँ न त भनेर भने। मैले यही कुरा हेर्दाखेरि यहाँ हेरौँ त H1 रेड कलरमा छ हैन, अनि यो ब्रोडवे इन्फोसिस भन्ने कुरा चाहिँ पी ट्यागमा भएको कुरा चाहिँ ब्लू कलरमा आइरहेछ। यसरी दिने CSS लाई चाहिँ इन्टरनल CSS भनिन्छ। र अर्को पार्ट छ एउटा एक्सटर्नल CSS। यदि हामीले अर्को कुनै एक्सटर्नल फाइलमा CSS लेख्यौँ र त्यसलाई रेन्डर गर्न खोजिरहेछौँ भने त्यो भनेको एक्सटर्नल CSS को पार्ट भयो। यहाँ मैले हेरौँ त्यस्तै गरी एउटा style.css भन्ने फाइल क्रिएट गरेँ
र यो पार्टिकुलर फाइलमा चाहिँ म यो बटनलाई स्टाइल दिन्छु है त। र यो सँगसँगै हाम्रो यो प्यारामिटर बटन्सहरु सँगसँगै HTML को ट्यागहरु सँगसँगै दुईटा एडिसनल कुरा हामीले दिन मिल्छ। एउटा भनेको आईडी, अर्को भनेको क्लास। सो एउटा आईडी डिफाइन गरौँ, यसको चाहिँ btn क्लिक भनेर भनिदिउँ है त। ल अब यो पार्टिकुलर आईडी मा पनि मैले CSS दिन मिल्छ। अहिलेसम्म त यहाँ ट्यागमा मात्र CSS दिरा थिए, p ट्यागलाई यस्तो बनाइदिने है भनेर। अब चाहिँ म यो बटन क्लिकलाई यस्तो बनाउने है भनेर पनि दिन सक्छु। फर एक्जाम्पल त्यो पार्टिकुलर आईडी लाई रेफरेन्स लिँदा म ह्याश btn क्लिक भन्ने आईडी मा म सर्टेन स्टाइल पास गर्न सक्छु। फर एक्जाम्पल ब्याकग्राउन्ड चाहिँ ग्रीन बनाइदिउँ न त। यो पार्टिकुलर कुरालाई मैले फेरि रिफ्रेश गरेर हेरेँ भने यो मेरो कन्टेन्ट ब्याकग्राउन्ड ग्रे भनेर बनायो। ग्रीन भन्ने कलर चाहिँ त्यसमा आएन मेरो ब्राउजरमा, सो मैले ग्रे भनेर यसलाई रिफरेन्स गरिदिएँ है त। style.css मा यो पार्टिकुलर कलरले चाहिँ अब यहाँ मैले चेन्ज गर्दाखेरि चाहिँ आईडी को थ्रुबाट पनि CSS दिन सकेँ। र यस्तै गरी अब मैले अब जति पनि म अब p ट्यागहरु लेख्छु यहाँ सबैको कलर चाहिँ ब्लू नै हुन्छ। र जति पनि बटन दिन्छु र त्यसको यदि आईडी बटन क्लिक छ भने चाहिँ त्यसमा चाहिँ ग्रे कलरकै बटन आउँछ। अब यदि फर एक्जाम्पल त्यो कुराको आईडी चाहिँ छैन भने, त्यो कुराको आईडी बटन क्लिक होइन भने चाहिँ हाम्रो डिफल्ट बटन आउँछ। ल मेरो ब्राउजरले यसलाई प्रिन्ट नगरेको हो, कलरले सायद चेन्ज गरेर हैन। यसरी मैले चेन्ज गर्न सक्छु। एउटै बटनलाई पनि दुई तरिकाको CSS दिन सक्छु। यसरी चाहिँ एउटा CSS फाइललाई एड गर्न सक्छु। तर यो पार्टिकुलर फाइललाई अब मैले सेसनमा एड गर्नु पर्यो भने, हाम्रो पार्टिकुलर फाइलमा राख्नु पर्यो भने चाहिँ म के गर्छु त, मेरो टाइटल पछि गएर और यो कुरालाई मैले हेडमै राखे पनि हुन्छ। यहाँ चाहिँ लिंक रिलेशनशिप इक्वल्स टु स्टाइल शीट र हाम्रो फाइल कहाँ छ त, यो पार्टिकुलर फाइल कहाँ पेन्ट भएको छ भन्दा style.css मा। अब मैले यति गर्ने बित्तिकै मैले अघि लेखेको मेरो बटनको स्टाइल पनि यहाँ रेन्डर हुनुपर्छ। ल हेरौँ त, ग्रे कलर आयो एउटा बटन क्लिक भन्ने कुराको, र अर्को बटनमा चाहिँ सिम्पली क्लिक मी मात्र छ है। यसरी हामीले एक्सटर्नल फाइलमा भएको CSS लाई पनि रेन्डर गर्न सक्छौं। र थर्ड पार्टमा चाहिँ HTML र CSS को कम्बिनेसन त भयो। अब थर्ड पार्टमा HTML, CSS र हाम्रो जावास्क्रिप्टलाई नै कसरी कम्बाइन गर्ने त। जसरी मैले CSS को पार्टलाई हेरौँ है, इनलाइन CSS इन्टरनल र एक्सटर्नल दिए, त्यस्तै गरी जावास्क्रिप्ट पनि हामी इन्टरनल र एक्सटर्नलमा लेख्न सक्छौं। इन्टरनल भनेको हाम्रो यही पार्टिकुलर HTML फाइलमा, एक्सटर्नल भनेको अर्को कुनै HTML फाइल क्रिएट गरेर है। सो सुरुमा चाहिँ हामी इन्टरनल जावास्क्रिप्टबाट सुरु गरौँ, कसरी चाहिँ जावास्क्रिप्टले यो पार्टिकुलर पेजलाई मोडिफाई गर्न सकिन्छ त। अब स्टाइल ट्याग पछि नै मैले के गरे त भन्दाखेरि एउटा स्क्रिप्ट भन्ने ट्याग खोले। जसरी स्टाइल्स भन्ने ट्याग भित्र चाहिँ CSS लेखिन्थ्यो, त्यस्तै गरी स्क्रिप्ट भन्ने ट्याग भित्र चाहिँ जावास्क्रिप्ट लेखिन्छ। सो मैले यहाँ के गरे त भन्दा, अब म के गर्छु त यो ठाउँमा भन्दाखेरि, यो मेरो बटन, यो क्लिक मी भन्ने बटनमा क्लिक गर्दाखेरि चाहिँ वेलकम टु मर्ज ट्याग सेसनलाई चेन्ज गरेर वेलकम टु नो कस्ट मर्ज ट्याग सेसन बनाइदिन्छु है त। यो कुरालाई म्यानिपुलेट गरौँ। त्यसरी गर्दाखेरि चाहिँ हामीले सर्टेन इभेन्ट ट्रिगर हुँदाखेरि चाहिँ HTML कसरी चेन्ज हुँदो रहेछ त भन्ने कुरा थाहा पाउँछौँ। सो यो पार्टमा रिफरेन्स लिनलाई चाहिँ हामी प्लेन जावास्क्रिप्टको युज गर्दाखेरि चाहिँ मसँग सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको document.getElementById भन्ने कुरा छ। त्यो पार्टिकुलर कुरालाई युटिलाइज गरौँ। var my text equals to document.getElementById र ID भनेको के छ त, यसमा एउटा आईडी पनि प्रोवाइड गरिदिउँ। त्यसलाई लिनलाई यसको आईडी चाहिँ हेडिङ भनेर दिउँ है त। ल अब यो गेट एलिमेन्ट बाइ आईडी भित्र चाहिँ
म मेरो यो हेडिङ भन्ने ट्यागलाई ओपन गर्छु। ल हेडिङ भन्ने ट्यागको रिफरेन्स लियो। अब यो पार्टिकुलर माई टेक्स्टको कुरालाई चाहिँ यो बिटिएन क्लिक भन्ने कुरामा थिच्दाखेरि चाहिँ क्लिक गर्दाखेरि चाहिँ म चेन्ज गर्ने विचारमा छु है त। सो यो बटनमा क्लिक गर्दाखेरि के गर्ने भन्नलाई चाहिँ हामीले HTML मै अन क्लिक भन्ने एउटा प्यारामिटर पास गर्न सक्छौँ। अन क्लिकमा चाहिँ ल चेन्ज टेक्स्ट भन्ने मैले एउटा फंक्सन बनाइदिएँ है त। फंक्सन चाहिँ हामीले यसरी डबल यो सानो ब्राकेट दिएर बनाउँछौँ र यो पार्टिकुलर फंक्सनलाई अब म जावा स्क्रिप्टमा डिफाइन पनि गर्नु पर्यो। सो अरु प्रोग्रामिङ ल्याङ्ग्वेजेसहरु जस्तै अरु ठाउँमा हेरे जस्तै गरी व्हाट वी क्यान डु इज फंक्सन चेन्ज टेक्स्ट भन्ने कुराले चाहिँ केही काम गर्छ हैन, सर्टेन कुराहरु केही गर्छ। अब यो फंक्सनको बडी भित्र चाहिँ हामी त्यो के गर्छ त यसले भन्ने कुरा लेख्छौं। यहाँ के गर्नु पर्यो त भन्दा माई टेक्स्ट को भित्रको HTML लाई हेरौँ है त। माई टेक्स्ट भनेको के हो त, गेट एलिमेन्ट बाइ आईडी हेडिङ भन्ने ट्याग हो। यो पार्टिकुलर हेडिङ भन्ने ट्याग, यसको भित्रको टेक्स्ट यो पार्टलाई है त। यसलाई हामी रिफरेन्स लिनलाई डट इनर HTML मा चेन्ज गरिदिन्छौँ। के चेन्ज गर्छौं त भन्दा वेलकम टु मन्स ट्याक्सेसन लाई नै वेलकम टु नो कस्ट मन्स ट्याक्सेसन भनेर बनाइदिएँ। अब मैले यो पार्टिकुलर बटनमा क्लिक गर्दाखेरि यो मेरो क्लिक मी भन्ने कुरा ग्रे कलरको बटनमा क्लिक गर्दाखेरि चाहिँ मैले यो कुरा यो मेसेज चाहिँ मेरो इनर HTML मा देखिनु पर्यो। अघि के HTML मा जाउँ, यहाँ मैले रिफ्रेश गरेर हेरौँ। अब यो क्लिक मीमा थिच्दाखेरि वेलकम टु नो कस्ट मन्स ट्याक्सेसन भनेर जावा स्क्रिप्टले त्यसरी चेन्ज गर्दियो है। जावा स्क्रिप्ट युज गरेर हाम्रो डकुमेन्ट अब्जेक्ट मोडल म्यानिपुलेट भयो। अब यसैलाई मैले यहाँ हेर्ने हो भने इन्स्पेक्ट गरेर हेर्ने हो भने कसरी चाहिँ चेन्ज गर्दो रहेछ त भनेर एक्चुअली चेक गर्न सकिन्छ है त। यसले कम्प्लिटली मेरो ब्राउजरलाई नै यो हाम्रो यहाँ भएको कन्टेन्टलाई नै नयाँ लिएर आउँछ कि हैन, नयाँ कन्टेन्ट बनाउँछ कि अर जे कुरा चेन्ज गर्नुपर्ने हो त्यसलाई मात्र चेन्ज गर्छ कि भन्ने कुरा हेर्नलाई चाहिँ यहाँ बडीमा जाउँ। यो पार्टलाई मैले फेरि रिफ्रेश गरेँ। रिफ्रेश गर्दाखेरि मसँग हेरौँ हेडिङ आईडी मा चाहिँ वेलकम टु मन्स ट्याक्सेसन भनेरै छ। तर मैले अब क्लिक गर्दाखेरि चाहिँ विचार गरौँ यो मेरो पार्टिकुलर फाइलमा चाहिँ यो HTML फाइलमा चाहिँ यहाँ देखिएको कोडमा कहाँ चाहिँ अलिकति ब्लिङ्क हुन्छ र कन्टेन्ट चेन्ज हुन्छ है त। सो क्लिक मीमा हेरौँ त यो पार्टिकुलर ठाउँमा मात्र वेलकम टु नो कस्ट मन्स ट्याक्सेसन भन्ने ठाउँमा मात्र ब्लिङ्क भयो। मैले बटन क्लिक गर्दा फेरि एकचोटि हेरौँ, रिफ्रेश गरेँ र क्लिक गर्दाखेरि ल यो पार्टिकुलर ठाउँमा मात्र ब्लिङ्क भयो र यसले चाहिँ यति कन्टेन्ट मात्र चेन्ज गरेछ। हाम्रो अरु कुरालाई केही पनि फरक परेन अरु कन्टेन्टहरुलाई। सो जावा स्क्रिप्टले चाहिँ डकुमेन्ट अब्जेक्ट मोडलमा कुन चाहिँ आईडी मैले फेच गर्नुपर्ने छ, कुन चाहिँ आईडी लिनुपर्ने छ, त्यसरी चाहिँ जावा स्क्रिप्टले त्यो पार्टिकुलर आईडीलाई मात्र मोडिफाई गर्छ। र यो वान अफ द रिजन हो जावा स्क्रिप्ट फास्ट हुने। कम्प्लिटली हाम्रो कोडलाई चेन्ज नगरेर उले चाहिँ अहिले भएको कोडमा के मात्र मोडिफाई गर्नुपर्ने छ त्यसलाई मात्र मोडिफाई गरिदिन्छ। सो यसरी हामीले हाम्रो एउटा कोडमा हाम्रो एउटा वेबसाइटमा चाहिँ HTML, CSS र जावा स्क्रिप्टको कन्टेन्टलाई सँगै बाइन्ड गरेर राख्न सक्छौं। अब यसमा अरु कुरा हुन सक्छ। फर एक्जाम्पल क्लिक मी भन्ने कुरामा यो अर्को क्लिक मीमा क्लिक गर्दाखेरि चाहिँ हामी के गरौँ त भन्दा एउटा अलर्ट देखाइदिउँ है त, एउटा मेसेज देखाइदिउँ हैन, त्यो पनि गर्न सकिन्छ। फर एक्जाम्पल यो पार्टिकुलर क्लिक मी भन्ने बटनमा क्लिक गर्दाखेरि चाहिँ सो अलर्ट भन्ने फंक्सन कल गरौँ र यो फंक्सनमा चाहिँ फंक्सन सो अलर्ट भन्ने फंक्सनमा चाहिँ अलर्ट हेलो भनेर देखाइदियो है त। सो यो अलर्ट भन्ने कुरालाई चाहिँ एउटा पपअप ल्याउँछ हाम्रो ब्राउजरमा जसमा चाहिँ हाम्रो कन्टेन्ट भनेको हेलो हुनुपर्छ है त। लेट्स सी यो ठाउँमा क्लिक गर्दा दिस पेज सेज हेलो भनेर आयो हेरौँ भनेपछि हामीले जावा स्क्रिप्टबाटै भएको कन्टेन्टलाई चेन्ज पनि गर्न सक्यौं
अरू कुनै एडिसनल कुरा पनि गर्न सक्यौं। सिमिलरली यस्तै गरी हामीले कुनै कन्टेन्ट थप्दिन पनि सक्छौं है, यसैमा एड गर्दिन पनि सक्छौं। त्यो काम पनि हामीले जावास्क्रिप्टबाट गर्न सक्छौं र त्यसको लागि पनि सिम्पली युज गर्नुपर्ने कुरा भनेको प्लेन जावास्क्रिप्ट युज गर्दाखेरि त्यही इनर एचटीएमएल लाई सेट गर्ने और हाम्रो कुनै डकुमेन्ट अब्जेक्ट मोडलको इनर एचटीएमएल लाई म्यानिपुलेट गरेर अरू ट्याग्सहरु थप्ने। अब अहिलेसम्म हामीले हेरेको फर्स्ट एचटीएमएल फाइल क्रिएट गर्यौं हैन, स्टाइल्सहरु एड गर्यौं र एचटीएमएल मा कसरी चाहिँ अरू कुराहरु एड गर्न मिल्छ, म्यानिपुलेट गर्न मिल्छ हामीले एचटीएमएल लाई भन्ने कुरा हेर्यौं। सो नेक्स्ट पार्टमा जाउँ अब हैन, जावास्क्रिप्टमा डाइभ गरौँ अलिकति। जावास्क्रिप्टले कसरी काम गर्छ भन्ने कुरा जस्ट हामीले एउटा ट्रेलर जस्तो त हेर्यौं, कन्टेन्टलाई म्यानिपुलेट कसरी गर्छ भन्ने कुरा। अब जावास्क्रिप्टको बिहेभियर तिर जाउँ अलिकति हैन। जावास्क्रिप्ट कस्तो छ त, कसरी बुझ्ने जावास्क्रिप्टलाई। एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज भन्ने बित्तिकै एउटा के हुन्छ त भन्दाखेरि नि, प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको पनि हामीले नर्मली कम्युनिकेट गर्ने ल्याङ्ग्वेज जस्तै नै हो है। नर्मली हामीले जे भन्छौं, जसरी एकअर्कासँग बोल्छौं त्यस्तै ल्याङ्ग्वेज नै हो। तर त्यहाँ चाहिँ मान्छेले मान्छेको कुरा बुझ्नु पर्यो। हाम्रो केसमा चाहिँ, प्रोग्रामिङको केसमा चाहिँ हामीले लेखेको कुरा कम्प्युटरले बुझ्नु पर्यो है त। सो कम्प्युटरले बुझाउनलाई चाहिँ हामीले कम्प्युटरको बिहेभियर बुझ्नु पर्यो, उसले त्यो कुरालाई कसरी ट्याकल गर्छ, कसरी लिन्छ, बा अफेन्सिभ मान्छेको केसमा पनि त अफेन्सिभ रूपमा लिने हो कि हैन। त्यो कुराहरु कम्प्युटरको केसमा हेर्ने हो भने कम्प्युटर अफेन्सिभ हुनु भनेको कम्प्युटरले एरर दिनु हो, यो कोड चाहिँ चल्दैन है मेरोमा भनेर एउटा एरर दिनु जस्तो। त्यस्तो बिहेभियरहरु चाहिँ जावास्क्रिप्टले के गर्छ त, जावास्क्रिप्ट कस्तो खालको बिहेभियर लिएर बसेको छ त भन्ने कुरा हेर्नलाई चाहिँ म यो दुईटा पोइन्ट एकैचोटी, द जेस बिहेभियर र कन्सोल इन ब्राउजर भन्ने कुरालाई एकैचोटी एक्सप्लेन गर्छु है त। हाम्रो अघिदेखि हामीले हेरिराखेको इन्स्पेक्ट गरेर जहाँ कोड हेरिराथ्यौं त्यही पार्टमा चाहिँ हामीले यसरी इन्स्पेक्ट गरेर यहाँ एउटा कन्सोल भन्ने कुरा देख्न सक्छौं है त। यहाँ हेरौँ त, एउटा कर्सर ब्लिङ्क भइराछ र खाली पेज छ। यो भनेको चाहिँ के हो त भन्दा हाम्रो जावास्क्रिप्टको प्लेग्राउन्ड हो कि ब्राउजरले एउटा दिएको। यहाँ चाहिँ हामी जे पनि गर्न सक्छौं एज एउटा प्लेग्राउन्डमा हेरेर है त। सो यहाँ चाहिँ हामीले सानो सानो जावास्क्रिप्टको कोड्सहरु लेख्न सक्छौं, जसले के काम गर्छ, कसरी काम गर्छ भनेर हामीले चेक गर्न सक्छौं। फर एक्जाम्पल मैले a = 5 गरे भने 5 प्रिन्ट भइरहेछ र मैले b = 9 गरे 9 प्रिन्ट हो। अब मैले a + b प्रिन्ट गर्न खोजे भने 5 + 9 14 प्रिन्ट हुन्छ। यो चाहिँ एउटा हाम्रो सानो जावास्क्रिप्टको काम गर्नलाई चाहिँ एउटा प्लेग्राउन्ड जस्तो बनाइदिएको छ ब्राउजरले। सो अझ अब नयाँ कुनै फंक्सन इम्प्लिमेन्ट गर्न खोज्दै छौं अर जावास्क्रिप्टको कुनै फंक्सन युज गर्न खोज्दै छौं भने चाहिँ त्यस्तो केसमा चाहिँ यसरी हाम्रो ब्राउजरले चाहिँ एउटा प्लेग्राउन्ड जस्तो प्रोवाइड गरेको छ। यहाँबाट हामी चेक गर्न सक्छौं। अब जावास्क्रिप्टको बिहेभियरमा आउँदाखेरि चाहिँ यही कन्सोलमा चेक गरौँ जावास्क्रिप्टले कस्तो बिहेभियर देखाउँदो रहेछ, कसरी काम गर्दो रहेछ भनेर है त। सो लेट्स सी। अब म के गर्छु त भन्दाखेरि एउटा a भनेको चाहिँ 0 हो रे हैन, र b भनेको पनि 0 नै हो रे है त। तर यो 0 चाहिँ स्ट्रिङमा छ भनेको एउटा सेन्टेन्स जसरी, एउटा क्यारेक्टर जसरी बसिराछ। अब मैले a र b लाई कम्पेयर गर्न खोजेँ है त। a र b एउटै हो त भनेर मैले a = b भनेर चेक गर्दाखेरि ट्रु आयो। हेरौँ त ल, यो 0 र यो स्ट्रिङको 0 चाहिँ एउटै रहेछ रे है। भनेपछि यहाँबाट हामीले जावास्क्रिप्टको एउटा बिहेभियर चाहिँ के थाहा पाउन सक्यौं त भन्दाखेरि जावास्क्रिप्टको दुईटा इक्वल टुले कम्पेयर गर्दाखेरि चाहिँ जावास्क्रिप्टले डेटा टाइपमा चाहिँ केही पनि हेर्दैन रहेछ है। डेटा टाइप मिल्यो कि मिलेन भनेर हेर्दैन रहेछ। फर एक्जाम्पल मैले a भन्ने कुरालाई फेरि 88 भनेर एउटा स्ट्रिङमा मोडिफाई गरे र b भन्ने कुरालाई फेरि मैले 88 भन्ने नम्बरमा दिए रे। अब मैले a = b चेक गर्दा पनि हेरौँ त फेरि ट्रु नै आइराछ भनेको 88 स्ट्रिङमा हुनु र 88 नम्बरमा हुनुमा जावास्क्रिप्टलाई खासै फरक पर्दैन रहेछ। जावास्क्रिप्टले चाहिँ अब यो दुईटा इक्वल टुले चाहिँ फेस भ्यालु चेक गर्दो रहेछ भनेको यसको इक्विभ्यालेन्ट भ्यालु के हो त। हाम्रो यो केसमा a को इक्विभ्यालेन्ट पनि 0 नै थियो, b को इक्विभ्यालेन्ट पनि 0 नै थियो। यहाँको केसमा a को 88 नै थियो, b को पनि 88 नै थियो। सो त्यो फेस भ्यालु हेर्दाखेरि चाहिँ दुईटाले ट्रु दियो। अब अनलाइक अरु प्रोग्रामिङ ल्याङ्ग्वेज जावास्क्रिप्टले चाहिँ तीनटा इक्वल टु भन्ने कुरा पनि युज गर्न दिन्छ।
यो पनि जावास्क्रिप्टको बिहेभियरमै पर्छ, जावास्क्रिप्टले कसरी काम गर्छ भन्ने कुरामा है त। सो मैले अब यही ए मा 3टा इक्वल टु बी गरे भने चाहिँ मेरो रिजल्ट फल्स आउँछ। फेरि हेरौँ हैन, हामीलाई चाहिएको रिजल्ट त 2टा इक्वल टु गर्दाखेरि पनि यो पार्ट थियो, तर 2टा इक्वल टुमा चाहिँ ट्रु आयो, 3टा इक्वल टुमा चाहिँ फल्स आयो। सो यहाँबाट हामीले के बुझ्न सक्छौं त भन्दाखेरि 3टा इक्वल टुले चाहिँ हाम्रो यो 2टा भेरिएबलको चाहिँ राइट साइड र लेफ्ट साइडमा भएको भेरिएबलको चाहिँ डेटा टाइप पनि हेर्छ र इक्विभ्यालेन्ट भ्याल्यु पनि हेर्छ। यदि दुईटाको डेटा टाइप पनि सेम छ भने चाहिँ यसले हो ल इक्वल रहेछ है भनेर रिटर्न गर्छ। डेटा टाइप सेम रहेन रहेछ भने चाहिँ यसले फल्स रिटर्न गर्दो रहेछ। र हामीले यति यही लाइन्स अफ कोड गर्दा गर्दै अर्को एउटा डिस्कभरी पनि हेर्न सक्छौं है त, अर्को एउटा कुरा पनि थाहा पाउन सक्छौं। अघिसम्म मैले ए मा नम्बर स्टोर गरिरहेको थिएँ ए इक्वल्स टु 0 भनेर, तर यो पार्टमा तल आउँदाखेरि मैले ए मा एउटा स्ट्रिङ स्टोर गरिदिएँ है। सो हाम्रो भेरिएबलहरु जावास्क्रिप्टमा युज हुने भेरिएबलहरु चाहिँ एकदमै लुजली टाइप्ड रहेछन् है त। भनेको भेरिएबलको टाइपले चाहिँ खासै फरक नपार्ने रहेछ जावास्क्रिप्टमा, यो चाहिँ कुन टाइप हो भनेर फरक नपर्ने रहेछ। तर एकचोटि इनिशियलाइज गरिसकेपछि चाहिँ मैले त्यो कुरालाई कतै सेभ गरिसकेपछि चाहिँ त्यो सेभ भएको कुरा के छ त भन्ने आधारमा चाहिँ भेरिएबलको टाइप चाहिँ त्यो पार्टिकुलर चीज यो भेरिएबलमा बसुन्जेल चाहिँ उले रिटर्न गर्छ। फर एक्जाम्पल मैले अहिले ए भन्ने कुरामा स्ट्रिङको 88 राखेको छु है त। सो टाइप अफ ए भनेर हेर्दाखेरि स्ट्रिङ आइरा छ हेरौँ है त। र अहिलेको अहिले मैले ए को ठाउँमा फेरि 99 भनेर एउटा नम्बर राखेँ, फेरि मैले टाइप अफ ए भन्दाखेरि अब नम्बर आइरा छ भनेपछि डाइनामिकली नै म मेरो भेरिएबलको टाइप चेन्ज गर्न सक्छु। ए भन्ने कुराको भ्यालु अलिकति माथिसम्म स्ट्रिङ हुन सक्छ, अलिकति तल आउने बित्तिकै नम्बर हुन सक्छ है। सो यसरी पनि जावास्क्रिप्टले बिहेभियर देखाउँदो रहेछ। अब नेक्स्ट पार्टमा आउँ हामी, जावास्क्रिप्टमा कन्डिसन लुपहरु कसरी लाउन सकिन्छ है त। सो कन्डिसन भन्ने कुरा आउने बित्तिकै सबभन्दा बढी हामीले युज गर्ने कुरा भनेको इफ, एक्ज्याक्टली त्यो इफ भन्ने कुरालाई हेरौँ न त। इफले चाहिँ जावास्क्रिप्टमा कसरी काम गर्दो रहेछ त भन्ने कुरा मैले अघिकै फाइलमा यहाँ के गरे त भन्दाखेरि यो चेन्ज टेक्स्ट भन्ने कुरामा हेरौँ है त। इफ मेरो माई टेक्स्ट को इनर एचटीएमएल मा चाहिँ वेलकम टु मन्स्ट्याक सेसन छ भने चाहिँ वेलकम टु नो कस्ट मन्स्ट्याक सेसन बनाइदिने हैन। यदि छैन भने चाहिँ एल्स, यो छैन भने चाहिँ वेलकम टु मन्स्ट्याक सेसन बनाइदिउँ है त, नो कस्टलाई हटाइदिउँ। सो अब बेसिकली यो फाइलले चाहिँ के काम गर्ने भयो त भन्दाखेरि मसँग एउटा ब्र्याकेट मिसिङ रहेछ, यो कोडले चाहिँ के काम गर्ने भयो त भन्दा यदि माथिको टेक्स्टमा वेलकम टु मन्स्ट्याक सेसन छ भने नो कस्ट मन्स्ट्याक सेसन बनाइदियो। अब वेलकम टु मन्स्ट्याक सेसन बाहेक अरु केही छ भने चाहिँ वेलकम टु मन्स्ट्याक सेसन भनेर बनाइदियो। सो यसले गर्दाखेरि चाहिँ मल्टिपल टाइम्स हामीले चेक गर्न सक्छौं। ओके इफ पार्ट एल्स पार्ट एउटा ब्र्याकेट मिसिङ ल। अब अघिको एचटीएमएल मा जाउँ, फेरि यहाँ मैले रिफ्रेश गरेँ र क्लिक मी गर्दाखेरि एकचोटि वेलकम टु नो कस्ट मन्स्ट्याक सेसन, फेरि क्लिक गर्दा वेलकम टु मन्स्ट्याक सेसन। यो कुरा मेरो केले ह्यान्डल गरिरहेछ त, इन एन्ड आउट हुने कुरा कन्डिसनले, त्यो पार्टिकुलर इफ कन्डिसनले है। यसरी कन्डिसनिङ लाउन सकिन्छ जावास्क्रिप्टमा। अब सँगै आउँ लुपको कुरामा है त। लुपले कसरी काम गर्छ त, एउटा पार्टिकुलर कुरामा एउटा जावास्क्रिप्टको फंक्सनमा चाहिँ लुप कसरी लाउन सकिन्छ, रिपिट कसरी गर्न सकिन्छ। बेस्ट एक्जाम्पल यसको लागि पनि हामीले पढिरहेको हेरिरहेको कुरा भनेको फर लुप है त। फर लुपले कसरी काम गर्छ त जावास्क्रिप्टमा, फर लुपको सिन्ट्याक्स के हो त। सो अरु कुनै प्रोग्रामिङ ल्याङ्ग्वेज जस्तै फर लुपले जावास्क्रिप्टमा पनि 3टा कुरा नै लिन्छ। फर्स्ट भनेको भेरिएबल इनिशियलाइजेसनको कुरा, सेकेन्ड पार्ट भनेको कन्डिसनको कुरा र थर्ड पार्ट भनेको इटरेटिभको कुरा। यो एकचोटि सकिँदाखेरि के गर्ने त है, सो दैट हाम्रो त्यो जुन कन्डिसन हामीले बिचमा राखेको छौं कन्डिसन म्याच गराउने कुरा, त्यो कुरा चाहिँ कुन बेला चाहिँ फल्स हुन्छ र यो प्रोसेस स्टप गर्ने भन्ने कुरालाई हेल्प गरोस् त्यो थर्ड पोइन्टले। त्यसरी लुप लाउन सकिन्छ है त। सो यहाँ हामीलाई यो पार्टमा के गरौँ त भन्दाखेरि यो ब्रोडवे इन्फोसिस भन्ने भन्दा तलपट्टि चाहिँ एउटा लुप क्रिएट गरौँ न त। लुप लाएर चाहिँ भ्यालुज देखाइदिउँ।
हेरौँ अब यहाँ मैले के गरेँ त भन्दा यो ब्रोडवे इन्फोसिसको तलपट्टि चाहिँ एउटा अर्को div भन्ने क्रिएट गरेँ जसको चाहिँ आईडी चाहिँ लुप भनेर राखेँ है त। अब मेरो लुपको भ्यालुजहरु चाहिँ सब म यो div मा दिन्छु। सो यहाँ हेरौँ यो पार्टिकुलर ठाउँमा अब यही बटन क्लिक गरेर अलर्ट आउनुको साटो हामी लुप देखाउँ। सो यहाँ फर var I equals to 1 देखि I less than equal to 5 सम्म जाने है त। 5 चोटी यो लुप चल्नु पर्यो। र कन्डिसन भनेको हाम्रो के हो त उ चाहिँ के हो त भन्दा इटरेटिभ लजिक I लाई बढाइदिने I प्लस प्लस गर्दिने र यो हुँदाखेरि चाहिँ हामी के गरौँ त भन्दाखेरि यहाँ भर्खरै बनाएको हाम्रो डिवाइडी लुप भित्र चाहिँ हामी एउटा पी ट्यागहरु एड गर्दै जाउँ हरेक चोटीमा है त। सो मैले यो पार्टको रेफरेन्स लिए जस्तै गरी माई टेक्स्टको ठाउँमा माई लुप भनौँ र गेट एलिमेन्ट बाइ आईडी मा हेडिङमा हामीले उतापट्टि div को बनाएको आईडी भनेको लुप छ हैन। अब यो पार्टिकुलर लुपलाई चाहिँ हामी के गरौँ त इच टाइम आउँदाखेरि भन्दाखेरि माई लुप डट इनर एचटीएमएल मा चाहिँ माई लुप को इनर एचटीएमएल मा अहिले जे छ है अब एड गर्दै जाँदा त्यहाँ अरु पनि हुन सक्छ हैन अहिले जे छ हुन दिउँ। त्यहाँ एउटा नयाँ पी ट्याग एड गरौँ जुन पी ट्याग मा चाहिँ हाम्रो आई को भ्यालु प्रिन्ट गरौँ न त हैन यति टाइम्स गयो है यो लुप भनेर। सो नम्बर अफ नम्बर अफ लुप भन्ने कुरामा चाहिँ हाम्रो आई लाई देखाइदिउँ है त एज अ स्ट्रिङ र पी ट्यागलाई क्लोज गरेँ। अब मैले यो सो अलर्ट भन्ने कुरालाई रन गर्दाखेरि चाहिँ मेरो त्यहाँ नम्बर अफ लुप 1 नम्बर अफ लुप 2 नम्बर अफ लुप 3 भन्दै आउनु पर्यो 5 सम्म। सो लेट्स सी त्यो कुरालाई रिफ्रेश गरेर यहाँ क्लिक गर्दा हेरौँ त नम्बर अफ लुप 1 नम्बर अफ लुप 2 नम्बर अफ लुप 3 4 5 भनेर आयो। भनेपछि 1 देखि 5 सम्म हाम्रो आई को भ्यालु गएछ र त्यो पार्टिकुलर फोर लुप चाहिँ कन्भर्ट भएछ है त। त्यो पार्टिकुलर फोर लुपले चाहिँ यसलाई डेटा दिएछ है। अब अर्को यस्तै गरी हामीले एरेहरुलाई पनि देखाउन सक्छौं अब्जेक्टहरुलाई पनि देखाउन सक्छौं। सो यही नम्बर अफ लुप 1 2 3 4 5 को ठाउँमा चाहिँ म के गर्छु त भन्दाखेरि यहाँ एउटा एरे क्रिएट गर्छु र यो एरेलाई देखाउँछु है त। हेरौं यही ठाउँमा मैले एउटा नयाँ भेरिएबल क्रिएट गरे जुन चाहिँ माई एरे हो र त्यो पार्टिकुलर एरेमा स्ट्रिङ्सहरु छ है त। x भन्ने स्ट्रिङ छ y भन्ने स्ट्रिङ छ र z भन्ने स्ट्रिङ छ। अब यो xyz तीनटा कुरा यो माई एरेमा राखिएको छ एउटा स्ट्रिङहरुको चाहिँ एरे छ। सो यो अब एरेको पनि फंक्सनहरु छ है त जावा स्क्रिप्टको फंक्सन्सहरु छ जसलाई चाहिँ हामीले युज गर्न सक्छौं हाम्रो लुपमा। फर एक्जाम्पल i इक्वल्स टु अब यहाँ हेरौं 0 देखि i लेस देन कहाँसम्म रन गर्नु पर्यो त यो लुपलाई अघिको 5 चोटी देखाउनु पर्ने थियो र 5 भयो। अब कहाँसम्म रन गर्ने त भन्दाखेरि माई एरेको लेंथ सम्म यसमा जतिवटा एलिमेन्ट छ त्यहाँसम्म रन गर्ने है त भनेर भन्यो। र यो पार्टिकुलर लुपमा चाहिँ अब पी ट्यागमा के आउनु पर्यो त नम्बर अफ लुप भन्ने कुरा आउनु भएन र यो आई को ठाउँमा चाहिँ हाम्रो त्यो एरेको ith एलिमेन्ट भनेको माई एरेको आई अब्जेक्टमा भएको एलिमेन्ट आई पोजिसनमा भएको एलिमेन्टलाई देखाइदिने त्यसरी चाहिँ एउटा पी ट्यागमा कन्भर्ट गर्ने। ल अब हेरौं सो अलर्ट गर्दाखेरि यो माई एरे भन्ने कुराले रेन्डर गर्नु पर्यो।
हेरौँ अब क्लिक मी भन्दाखेरि एक्स वाइ जेड मेरो त्यो तीनटा पार्टिकुलर अब्जेक्ट आयो। अब मैले यही जेडमा अर्को एउटा एड गरिदिएँ ए। फेरि मैले रिफ्रेस गरेर यहाँ त्यो पार्टिकुलर बटन प्रेस गर्दाखेरि अब फेरि मैले एक्स वाइ जेड ए भन्ने कुरा पाउँछु। यसरी चाहिँ हामीले एरेमा पनि लुप लाउन सक्छौँ। एरेमा पनि हामीले लुप लगाएर चाहिँ त्यो पार्टिकुलर कन्टेन्टहरुलाई डिस्प्ले गर्न सक्छौँ है त। सो अर्को पार्ट एरे जस्तै इन्ट्रेस्टिङ अर्को पार्ट छ जावास्क्रिप्टमा अब्जेक्ट भन्ने पार्ट है त। एरेमा जसरी एलिमेन्ट्सहरु यसरी कमाले छुट्याइएको हुन्छ अब्जेक्ट्समा पनि कमाले नै छुट्याइएको हुन्छ। तर फरक यति हो कि त्यहाँ चाहिँ एउटा यसरी पार्टिकुलर स्ट्रिङ अर नम्बर अर केही हुनुको साटो चाहिँ की भ्यालु पेयरमा डेटा हुन्छ। एउटा की हुन्छ र त्यो पार्टिकुलर की को भ्यालु हुन्छ। फर एक्जाम्पल my obj अब्जेक्ट भनौं इक्वल्स टु एउटा पार्टिकुलर अब्जेक्ट जसलाई चाहिँ हामी कर्ली ब्रेसेसले दिन्छौं है त। एरेलाई बिग ब्र्याकेटले डिनोट गरे जस्तै अब्जेक्टलाई कर्ली ब्र्याकेटले डिनोट गर्छौं। र यसमा ल नेम भनेको कुरा मैले आशिष नै राख्ने मेरो नाम र त्यसपछि क्लास भन्ने कुरालाई मनस्ट्याक भनेर राख्ने है त। यो नेम र क्लासलाई अब मैले एक्सेस गर्नु छ यसलाई लिनु छ भने डट अपरेटरको युज गर्छु। जसरी माई एरेमा आइथ एलिमेन्टमा भएको एलिमेन्टलाई लिनलाई मैले यसरी ब्र्याकेटले आई युज गरेको थिएँ भने यो पार्टमा चाहिँ म डट अपरेटर युज गर्छु। अब यो एरेको पार्टलाई मैले यही कमेन्ट आउट गरेँ र यहाँ चाहिँ म अब त्यही मेरो पार्टिकुलर अघि मैले माई लुप भन्ने बनाएको डिपमा चाहिँ यो कुराहरुलाई प्रिन्ट गर्छु। हेरौँ है त माई लुप डट इनर एचटीएमएल मा चाहिँ के लेख्नु पर्यो त भन्दा एउटा पी ट्याग स्टार्ट गर्नु पर्यो र अर्को पी ट्यागलाई क्लोज पनि गर्नु पर्यो। यहाँ भित्र चाहिँ हामी हाम्रो कन्टेन्टहरु लेख्छौं। सो यो प्लेसमा चाहिँ के लेख्नु पर्यो त भन्दाखेरि फर एक्जाम्पल आशिष र मनस्ट्याक नेम र क्लासमा छ भने आशिष रिड्स इन मनस्ट्याक भनेर आउनु पर्यो है त। सो माई ओबीजे को नेम reads in मनस्ट्याक भनेर आउनु पर्यो। सो त्यो पार्टिकुलर क्लास लिएर आउनुलाई फेरि माई ओबीजे को क्लास बस गरेर ल आशिष रिड्स इन मनस्ट्याक भन्ने कुरा आउनु पर्यो। ल अब यो सो अलर्ट भन्ने बटनमा फेरि क्लिक गर्दाखेरि मैले मेरो सेकेन्ड बटनमा क्लिक गर्दा चाहिँ माई लुप भित्र यो अब्जेक्ट रेन्डर हुनु पर्यो है त। है फेरि मैले यसमा क्लिक गर्दा आशिष रिड्स इन मनस्ट्याक भनेर आयो है। मैले अब्जेक्ट पनि एक्सेस गर्न पाएँ। यसरी जावास्क्रिप्टमा काम गर्दाखेरि चाहिँ सर्टेन फंक्शन्सहरु जस्तो अब अघि हामीले युज गरेको एरेमा एरे डट लेन्थ भन्ने फंक्शन्सहरु चाहिँ उले आफै डिफाइन गरेको पनि हुन्छ जसलाई हामी प्रिडिफाइन्ड फंक्शन्स भनेर भन्छौं र हामीले आफै प्रोग्रामरले बनाएको फंक्शन पनि हुन्छ। जस्तो हामीले अहिले बनाएको सो अलर्ट भन्ने कुरा हैन जहाँ चाहिँ लुप पनि देखाएको चेन्ज जस्तो चेन्ज टेक्स्ट भन्ने कुरा त्यो पनि हामीले युजरले बनाएको फंक्शन हो र त्यस्तो पार्टिकुलर फंक्शनहरुलाई चाहिँ हामीले आफै पनि राखेर आफै म्यानिपुलेट पनि गर्न सक्छौं। र जावास्क्रिप्टमा मेनली युज हुने कुराहरु भनेको चाहिँ त्यही स्ट्रिङ अब्जेक्ट र त्यसको म्यानिपुलेसन त्यो कुरालाई कसरी डिस्प्ले गर्ने कसरी प्रोसेस गर्ने भन्ने कुरा चाहिँ जावास्क्रिप्टबाट गर्छौं हामी। ओके सो मुभिङ अन टु हाम्रो अब नेक्स्ट स्लाइड। नेक्स्ट पार्टमा हामी क्लाइन्ट साइड र सर्भर साइड स्क्रिप्टिङ भन्ने कुरामा है त। म फेरि पनि भन्न चाहन्छु जावास्क्रिप्ट भन्ने कुरा चाहिँ जावास्क्रिप्ट चाहिँ एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज हैन है। जावास्क्रिप्ट चाहिँ स्क्रिप्टिङ ल्याङ्ग्वेज हो एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज हैन। स्क्रिप्टिङ ल्याङ्ग्वेज चाहिँ किन हो त भन्दाखेरि हामीले जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेजमा पनि जावास्क्रिप्टलाई भित्र राख्न सक्छौं के। जस्तो हामी पाइथनमा काम गर्दै छौं भने पनि हामीले जावास्क्रिप्ट युज गर्न सक्छौं हैन। जेक्वेरी भन्ने एउटा अर्को फ्रेमवर्क छ त्यो पार्टिकुलर कुरा युज गर्न सक्छौं। एचटीएमएल मा गरेर छौं भने पनि हामीले जावास्क्रिप्टलाई त्यहाँ युज गर्दिन सक्छौं। पीएचपी मा काम गरेर छौं भने पनि जावास्क्रिप्ट युज गर्दिन सक्छौं। सो जहाँ पनि जावास्क्रिप्टको स्क्रिप्ट राख्न मिल्ने भएको हुनाले चाहिँ
हामीले जावास्क्रिप्टलाई चाहिँ स्क्रिप्टिङ ल्याङ्ग्वेज भनेर भनिएको र त्यसमा पनि दुई थरी स्क्रिप्टिङ ल्याङ्ग्वेज छ है त जावास्क्रिप्टमा पनि, क्लाइन्ट साइड स्क्रिप्टिङ र सर्भर साइड स्क्रिप्टिङ। क्लाइन्ट साइड स्क्रिप्टिङ भनेको चाहिँ हाम्रो अगाडि HTML को साइडमा हामीले चेन्ज गर्ने कुरा, क्लाइन्टको साइडमा देखिने कुरा भनेको हाम्रो पार्टिकुलर स्क्रिनमा हुने कुरा, चेन्ज हुने कुरा। जस्तो अघि हामीले बटन क्लिक गर्दाखेरि सर्टेन कुरा चेन्ज गर्यौँ हैन, सर्टेन टेक्स्ट चेन्ज गर्यौँ, एउटा एरेलाई देखायौँ अर एउटा अब्जेक्टलाई देखायौँ, त्यो सबै कुरा भनेको चाहिँ क्लाइन्ट साइडको पार्ट भयो। र यदि हाम्रो सिस्टमले क्लाइन्ट साइडबाट सर्टेन रिक्वेस्ट पठाउँछ र सर्भरमा भएको कुनै कुराले चाहिँ त्यसको रेस्पोन्स दिन्छ डेटाबेससँग कम्युनिकेट गरेर भने चाहिँ त्यो सर्भर र डेटाबेसको पार्ट भनेको चाहिँ सर्भर साइड स्क्रिप्टिङ भयो। अब क्लाइन्ट साइड स्क्रिप्टिङमा हामीसँग रियाक्ट जेएस छ जुन हामी आउने सेसनमा गर्छौँ, आउने सेसनमा त्यसको पनि एडभान्टेजेसहरू र त्यसको पनि टर्मिनोलोजिजहरूसँग हामी फ्यामिलियर हुन्छौँ। र सर्भर साइड स्क्रिप्टिङमा हाम्रो मन स्ट्याकमा हुने भनेको एक्सप्रेस फ्रेमवर्क है, रियाक्ट लाइब्रेरी जावास्क्रिप्टको र एक्सप्रेस फ्रेमवर्क। अब लाइब्रेरी र फ्रेमवर्कमा पनि के फरक छ भन्ने कुरा पनि एकदम सर्ट डिस्क्रिप्सनमा बुझिहाल्नु है त। लाइब्रेरी भनेको चाहिँ के हो त भन्दाखेरि सर्टेन स्पेसिफिक टास्कको लागि बनाइएको एउटा प्याकेज जस्तो हो। फर एक्जाम्पल अब हाम्रो रियाक्टमा पनि सर्टेन एउटा प्याकेज हो रियाक्ट भनेको चाहिँ, जसले चाहिँ हाम्रो फ्रन्ट एन्ड बनाउने काम गर्छ, फ्रन्ट एन्डमा जावास्क्रिप्टबाट हाल्ने काम गर्छ। र एक्ज्याक्टली उल्टो हुन्छ है अब मड स्ट्याकमा चाहिँ, रियाक्टमा चाहिँ हेरौँ। अहिले हामीले जावास्क्रिप्टमा एचटिएमएलमा जावास्क्रिप्ट लेखिरहेछौँ हैन, एचटिएमएल फाइलभित्र जावास्क्रिप्ट लेखिरहेछौँ। हामी अब क्लाइन्ट साइड स्क्रिप्टिङ गर्दाखेरि चाहिँ रियाक्टमा गर्दाखेरि चाहिँ हामी जावास्क्रिप्ट भित्र एचटिएमएल लेख्छौँ, .js भन्ने फाइलभित्र चाहिँ एचटिएमएल कन्टेन्ट लेख्छौँ, यो कुरा डिस्प्ले गर्ने है भनेर। सो एक्ज्याक्टली यो कुरा चाहिँ उल्टो हुन जान्छ है त। र सर्भर साइड स्क्रिप्टिङ भनेको त त्यही हाम्रो सर्भरसँग कम्युनिकेट गर्ने र ब्याकएन्डमा सर्टेन रेस्पोन्स पठाउने रिक्वेस्टमा भन्ने कुरा भइहाल्यो। ओके, सो अब आजको टाइम पनि सकिन लाग्यो हैन, र हाम्रो अब नेक्स्ट सेसनमा चाहिँ भोलिको सेसनमा हामी के कुरा गर्छौँ त भन्दा यति जावास्क्रिप्टको बेसिक कुराहरू आइसकेपछि चाहिँ वी आर रेडी टु गो टु रियाक्ट हैन। रियाक्टले कसरी काम गर्छ भन्ने कुरा हेर्छौँ, रियाक्टको प्रोजेक्टलाई कसरी सुरु गर्ने भन्ने कुरा हेर्छौँ, र जसरी अब एचटिएमएलमा सीएसएस दिएर स्टाइलिङ गर्न सकिन्छ त्यस्तै गरी जावास्क्रिप्टमा चाहिँ रियाक्टमा चाहिँ कसरी स्टाइलिङ गर्ने भन्ने कुराको एक्जाम्पल हेर्छौँ। अब हामीले जहाँ पनि वाइ युज रियाक्ट भन्ने कुरा खोज्यौँ भने फर्स्ट पोइन्टमा भेटिने कुरा है कम्पोनेन्ट रियुजेबिलिटी भन्ने कुरा चाहिँ रियाक्टले कसरी फुलफिल गर्छ भन्ने कुरा हेर्छौँ। र रियाक्टको बेसिक हुक्सहरू, रियाक्टको आफ्नै प्रिबिल्ड फङ्सन्सहरू, युज इफेक्ट र युज स्टेट भन्ने यो दुईटा बेसिक फङ्सनको बारेमा पनि हेर्छौँ। सो भोलिको सेसन पनि अझ इफेक्टिभ हुन्छ होला, अझ इन्फर्मेटिभ हुन्छ होला हैन। आजको चाहिँ बेसिक्स पार्ट कभर भयो, अब भोलिको पार्टबाट पनि हामी सबै कुराको जस्तो रियाक्टको पार्टको पनि नोडको पार्टको पनि अनि यसले चाहिँ कस्तो खालको फरक ल्याइरहेछ त टेक्निकल वर्ल्डमा भन्ने कुराहरूको बारेमा पनि डिस्कस गर्छौँ।